तपाईहरु सबैजनालाई फेरि जय मसी। र अब मेरो यो दोस्रो डिभोसन क्लासमा तपाईहरुलाई स्वागत भन्छु। र मलाई एउटा भजन गाएर सुनाउन मन लाग्यो। म व्यक्तिगत हाम्रो डिभोसनल लाइफलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ भजनले पनि धेरै सहायता गर्छ। भजन बनाउने, कविताहरू लेख्ने प्रभुको प्रेमको बारेमा, अनि त्यसरी नै बाइबलको पदहरू कण्ठ गर्ने, मन परेको कुराहरू, राम्रो कुराहरू सबै राम्रो हुन्, तर पनि अझै आशिष लाग्ने कुराहरू कण्ठ गर्न पनि एउटा हाम्रो व्यक्तिगत पर्सनल डेभलप गर्ने कुराहरू हो डिभोसनल लाइफलाई। र मैले यो भजन चाहिँ धेरै अगाडिदेखि नै बनाउँदै गर्छु। तपाईँले सुनि पनि राख्नु भएको होला मैले बनाएको भजनहरू। र किशोर राई भन्ने युट्युब च्यानलमा खोज्नुभयो भने मैले बनाएको भजनहरू त्यहाँ राखेको छु मैले। र यो चाहिँ मैले अस्ति कोभिडको कारणले लकडाउन भएको बेलामा बनाएको भजन हो म भन्ने गर्थेँ भन्ने। अनि धेरैजना मान्छेहरू बाइबल नपढेको कारणले हामी क्रिस्चियनहरू पनि मरेको छ है। एउटा दुःख पिरमा चिन्तामा परेर कति सुसाइड गरेर पनि मरे क्रिस्चियनहरू पनि। त्यस कारण गर्दाखेरि हामी बाइबल पढेनौँ भने चाहिँ निराशाहरू हाम्रो जीवनमा आउँछ होइन। निन्द्रा नलाग्ने, विभिन्न किसिमको चिन्ता पिरदेखि हामीलाई ग्यास्ट्रिकदेखि लिएर मुटु रोगी, मानसिक रोगी पनि बनाएको छ। त्यस कारण हामीले बाइबल पढ्यो भने चाहिँ ती सबै कुराहरूबाट छुटकारा पाउँछ। त्यस कारण यो भजनले चाहिँ बाइबल पढ्नको निम्ति उत्साह दिन्छ। आमेन। बाइबल पढ्यो भने चाहिँ हामी आफैले आफैलाई पनि चिन्छौँ क्या, म कस्तो रहेछु भनेर चाहिँ ऐनामा हेर्छौँ होइन हामी भौतिक रूपमा, तर आत्मिक रूपमा म कस्तो छु, मेरो क्यारेक्टर कस्तो छ भनेर चाहिँ बाइबल पढ्नुपर्छ। आमेन। अनि हामीलाई बाइबलले देखाउँछ हामी कस्तो छौँ। हुन्छ, यो म भन्दै यो हो म भन्ने गर्थेँ भन्ने चाहिँ एउटा लोकलयमा मैले बनाएको छु है। र यो म रेकर्डिङमै गर्दैछु, तपाईँहरूको प्रार्थना सल्लाह पनि दिनुहोस् है। हो म भन्ने गर्थेँ म त धेरै असल छु, होइन म त खराब थिएछु। जब बाइबल पढे अनि थाहा पाए, बल्ल थाहा पाए आमाको गर्भमा नै पापैमा रचिए, पापैमा हुर्किए। जब बाइबल पढे अनि थाहा पाए, हो जब बाइबल पढे अनि थाहा पाए, हो म भन्ने गर्थेँ हो म भन्ने गर्थेँ म त धेरै ज्ञानी छु। ताली बजाउन सक्नुहुन्छ, ताली बजाउन जान्नेहरूले। होइन म त मूर्ख थिएछु, सृष्टिको कुराहरू जस्तै चन्द्र सूर्यलाई, खोला जङ्गललाई ईश्वर सम्झी पुज्थे। यी सब थोकहरू त सृष्टि मात्रै रहेछ। जब बाइबल पढे अनि थाहा पाए, हो जब बाइबल पढे अनि थाहा पाए, हो म भन्ने गर्थेँ हो म भन्ने गर्थेँ म त धेरै धनी छु। सुनचाँदी जग्गा जमिन मेरो प्रशस्तै छ, मलाई केही खाँचो छैन। म त गरिब थिएछु, सृष्टिकर्ता प्रभुलाई नचिनेसम्म सबै थोक व्यर्थै रहेछ। जब बाइबल पढे अनि थाहा पाए, हो जब बाइबल पढे अनि थाहा पाए, हो
म भन्ने गर्थे सुनना साथी हो एक बारको जुनियो फेरि फर्की आउँदैन मरि जाने चोला यो बाटोहरू धेरै देखिन्छन् तर जीवनमा पुर्याउने एउटै मात्र सत्य बाटो यसो हुन् साँच्चै यसो नै हुन् जब बाइबल पढे अनि थाहा पाए ओ जब बाइबल पढे अनि थाहा पाए जब बाइबल पढे अनि थाहा पाए बल्ल थाहा पाए आलो चाहिँ हस् धन्यवाद हाम्रो सुरेन्द्र पास्टरज्यूलाई पनि धन्यवाद हुन्छ तपाईँहरूलाई पक्कै पनि भजनले आशिष दियो होला र तपाईँहरूले मेरो व्यक्तिगत यो भजन बनाउने वरदानको लागि पनि प्रार्थनामा सहयोग गरिदिनुहोस् सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हुन्छ म तपाईँहरूको बिचमा अघि नै 5 वटा कुराहरू मैले राखिसकेँ कि हामी क्रिस्चियन युथ लाइफलाई एउटा प्रभुमा आशिषमय बनाउनको निम्ति चाहिँ अबे गड भनेको थियो पहिलो नम्बरमा चाहिँ तपाईले आफ्नो कपीमा टिप्नुभयो होला परमेश्वरमा आज्ञाकारी हुनु अनि दोस्रोमा चाहिँ अबे योर प्यारेन्ट्स आमा बुवाको आज्ञाकारी छोराछोरी हुनु आफ्नो आमा बुवाको आज्ञा पालन गर्ने छोराछोरी हुनु पर्यो आफूभन्दा ठुलोहरू आमा बुवा सँगसँगै अरू पनि पर्छन् बडाबडीको काका काकीको पनि हो है फेरि मामा माइजूको पनि हो सासू ससुराको पनि हो आदर गर्ने हामी हुनुपर्छ र त्यसको विषयमा पनि हामी धेरै कुराहरू हेरेको थियौँ मैले आफ्नै जीवनको उदाहरणहरू पनि दिएँ हैन आफ्नो घर परिवारको अर्को तेस्रोमा चाहिँ अबे द अथोरिटिज भनेको थिएँ हामीले आफूभन्दा माथि उच्च स्थानमा रहेका प्रशासन क्षेत्रमा रहेका आधिकारिक व्यक्तिहरूको पनि हामीले आज्ञाकारी हुनुपर्छ अथवा उनीहरूको अधीनस्थमा हामी रहनुपर्छ भन्ने कुराहरू पनि हामीले हेरेको थियौँ मण्डलीमा पनि हाम्रो पास्टर अगुवाहरूको अधीनमा हामी रहनुपर्छ हामी कतिपटक मण्डलीको पास्टरहरू भन्दा बढी जान्ने भनेर गफ गरिरहेका हुन्छौँ हामी जवानहरू हामीसँग केही कुराहरू ज्ञान र बुद्धि हामीसँग छ जस्तो हामीलाई भान हुन्छ यो उमेरै त्यस्तो र त्यसकारण गर्दाखेरि हामीले यो कुराहरूमा पनि विचार गर्नुपर्छ भनेर हामीले हेरिरहेका थियौँ 4मा चाहिँ गेट प्लग इन्टु द लोकल चर्च भनेको थिएँ मैले अर्को चाहिँ स्थानीय मण्डलीमा हामी संगतिमा सम्बन्धमा अगाडि बढ्नु भनेर त्यो विषयमा पनि हामीले हेरेका थियौँ र 5मा चाहिँ हामीले डेभलप अ डिभोसनल पर्सनल लाइफ हामीले व्यक्तिगत रूपमा हाम्रो आराधनाको जीवनलाई चाहिँ प्रभुमा अगाडि बढाउने कुराहरूको विषयमा पनि हामीले हेरेका थियौँ र आज अहिले चाहिँ अब हामी यो सेसनमा चाहिँ 6औं कुरालाई हामी हेर्दैछौँ तपाईँहरूको बिचमा तपाईँले लेख्न सक्नुहुन्छ यु सुडन्ट बी डेटिङ एनीवन र हामी जवानहरूले चाहिँ जवान उमेरमा हामीलाई संसारका मान्छेहरूले जस्तै हामीलाई पनि अरूहरूले जस्तै डेटिङ जान मन लाग्छ हैन अथवा यसलाई नेपालीमा भन्ने हो भने चाहिँ इङ्ग्लिसमा चाहिँ यु सुडन्ट बी डेटिङ एनीवन हामीले कसैसँग पनि डेटिङमा जानु हुँदैन सम्भवतः हैन अहिले यो खालको ट्रेन्ड चलिरहेको छ हैन कि संसारका साथीहरूले अघि नै मैले भने गर्लफ्रेन्ड बोयफ्रेन्ड मेरो त यतिजना छ उतिजना छ तेरो खोइ भन्ने लाउँछ तर यो ट्रेन्डमा हामी जानु हुँदैन यसलाई नेपालीमा चाहिँ कसैसँग तपाईले कसैसँग बोयफ्रेन्ड वा गर्लफ्रेन्ड भने म त कसैसँग भने गर्लफ्रेन्ड वा बोयफ्रेन्ड अहिले त केटा पनि बिहा गर्ने चलन छ है फेरि पास्टरले केटा त के अरे भनेको छैन जानुहुन्छ होला हामी डेटिङमा भनेर फेरि सुरु नगर्नुहोस् है हामी कसैसँग पनि डेटिङमा चाहिँ अथवा एउटा प्रेमको कुरा लिएर चाहिँ एकान्त समय बिताउन जानु चाहिँ राम्रो होइन अनि यसलाई चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा हो एकान्तमा समय बिताउन सोच बनाउने अथवा जाने खालको विचार हामीले ल्याउनु हुँदैन यो चाहिँ 6औं नम्बरमा मैले विशेष जवानहरुमा आइपर्ने यो किसिमको एउटा पापका एउटा असरहरू एउटा अथवा पापले ल्याउन सक्ने एउटा सम्भावित पोटेन्शियल एउटा यो खतराहरूको विषयमा म तपाईहरुसँग बोल्दै छु र यहाँनिर चाहिँ हामीले पहिलो यूहन्नाको 1:15 कसैलाई पढेको छ भने पढ्न सक्नुहुन्छ अघि तपाईलाई दिएको उपहार तपाईहरुसँग म आशा गर्छु तपाईहरुसँग सबैसँग बाइबल छ
र मण्डली भवनमा आउँदाखेरि बाइबल ल्याउनुपर्छ र बाइबल नै ल्याउनुपर्छ, मोबाइल लिएर नआउनुहोस्, किनभने मोबाइलमा धेरै कुराहरू छ। अघि पास्टर रोशनले भनिसक्नु भयो, धेरै कुराहरू छन्, त्यसले हामीलाई अलमल्याउन सक्छ। र मण्डली भवनमा आउँदा चाहिँ म तपाईँहरूलाई बाइबल नै लिएर आउन अनुरोध गर्छु। सरी, म रङ भएछु, 2:15 भन्नुपर्ने 1:15 भनेछु। पढिदिनुहोस् त। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। आमेन। हस्, हाम्रो बहिनीलाई ताली बजाएर धन्यवाद दिउँ। तपाईँहरूलाई सरी, मैले 2:15 भन्नुपर्ने 1:15 भनेछु। विशेष यहाँ यो पदबाट हामीलाई यूहन्ना बुढो भएर लेखेको पत्र हो यो। हामी परमेश्वरको धर्मशास्त्र लेख्ने व्यक्तिहरूको जीवनीलाई पनि मूल्याङ्कन गर्नुपर्छ है। बुढाबुढी मान्छेले भनेको कुरा चाहिँ एकदम ठिक हुन्छ के। एउटा बुढो मान्छेलाई सोध्यो अरे के, तपाईँ चाहिँ अहिले 20 वर्षको अथवा तपाईँ ठिटौलीपनमा तपाईँलाई परमेश्वरले पुर्याउनु भयो भने तपाईँ के गर्नुहुन्थ्यो होला भनेर उहाँलाई सोध्यो अरे के एउटा इन्टरभ्यू लिने क्रिस्चियन व्यक्तिलाई। अनि उहाँले भन्नुभयो अरे, म यदि ठिटो भयो भने म मेरो बुवा आमाले जे भनेको थियो त्यही कुराहरू गर्थेँ होला, किनभने मेरो बुवा आमाले मैले भनेको कुराहरू नगर्दाखेरि मैले जीवनमा धेरै दुःख पाएँ, धोका पाएँ भनेर उहाँले भन्नुहुन्थ्यो अरे। त्यसकारण हामीले अहिले बुढाबुढीले भनेको कुराहरू हाम्रो दिमागमा राख्यौँ भने चाहिँ त्यसले हामीलाई धेरै आशिष दिन्छ। आमेन। बुवा आमाले अक्सर भनेको कुराहरू चाहिँ ठिक हुन्छ प्रियहरू। यदि असल बुवा आमा हो भने चाहिँ हामीलाई उहाँहरूले एउटा असल दिएको हुन्छ। अनि यहाँ यूहन्ना पनि एउटा बुढो भएर उहाँले लेख्नु भएको कुरा। अनि संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। संसारमा हामी छौँ होइन, संसारदेखि प्रभु यीशुले पनि प्रार्थना गर्नु, यिनीहरूलाई उठाइ लैजानुहोस् भनेर त म प्रार्थना गर्दिनँ, तर यिनीहरूलाई तपाईँले सुरक्षा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, शक्ति दिनुहोस् संसारमा जिउनलाई, विजय हुनलाई भनेर भन्नुभयो। आमेन। यदि हामी प्रभुमा प्रार्थना गरेर अगाडि बढ्छौँ भने संसारमा भएका कुनै पनि कुरालाई हामी घृणा अथवा त्यसलाई अवलम्बन गर्ने हामी छोराछोरी बन्दैन रहेछौँ। आमेन। मेरो युवा अवस्थामा पनि म सम्झन्छु, मैले पनि कहिले पनि गर्लफ्रेन्ड बनाएर हिँड्ने काम गरिनँ होइन। बरु गिटार थियो मेरो फ्रेन्ड होइन, गिटार पनि बजाउँदै म बस्थेँ, साथीहरूसँग जान्थेँ नजाने होइन, तर गर्लफ्रेन्डहरूसँग कहिले पनि घुमिनँ म। अनि परमेश्वरले हामीलाई एक प्रकारले डेटिङ अथवा यो संसारको एउटा ढाँचामा चल्नको निम्ति चाहिँ हामीलाई कहिले पनि अनुमति दिँदैन। आमेन। त्यसकारण आज हामी युवाहरू छौँ, तपाईँ हामी यहाँ युवाहरू नै बढी छौँ, त्यस कारणले म तपाईँको बिचमा यही कुरामा वचन बोलिदिनुहोस् भन्नुभएको कारणले मैले यही कुराहरू राखेको छु होइन। यहाँ कतिजना त हामी आमा बुवाहरू पनि छ, हाम्रो यहाँ दिदी आउनु भएको छ, हाम्रो छोराछोरीहरू भइसकेको छौँ, जवान भइसकेको छ, तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो आफ्नो छोराछोरी होस् अथवा हाम्रो भाइ बहिनी होस्, कहिले पनि डेटिङमा जाने कुराहरू हामीले अनुमति दिँदैन पवित्र धर्मशास्त्र बाइबलले हामीलाई। त्यसकारण गर्दाखेरि हामीले यो कुराहरूमा चाहिँ आफूलाई वञ्चित अथवा त्यसमा हामी यो परमेश्वरको वचनमा बााउन्ड्रीमा रहनुपर्छ। पहिलो कोरिन्थी 7 अध्यायको 1 पद कसले पाउनु भएको छ? तिमीहरूले देखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। आमेन। हुन्छ, हाम्रो पहिला ताली बजाइदिउँ। यहाँ यसरी लेखिएको छ कि पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अब फेरि तपाईँहरू त अङ्गालो मारी मारी गालामा मही खुवाएर फोटो खिच्नुहुन्छ त पास्टर बुवा भनेर नभन्नु होला नि। फेरि अहिले त पास्टरहरूले पास्टर न्यामालाई मही खाएको पनि फोटो राख्नुहुन्छ कि। त्यो चाहिँ अब समाज राखेर सबै उहाँ घर परिवार राखेर विवाह गरेको उहाँलाई चाहिँ होइन, मही खान पाइन्छ, फोटो पनि राख्नु पाइन्छ। त्यो चाहिँ हामी जस्तै माया गरोस् न है भनेर राखिदिएको कि बुढाबुढीहरू। कति त ल्याएको 1 वर्ष भएको हुँदैन, लाप्पा खेलेर पाङ पङ्रा पुङ मही खाने गाडा सबै निलदाम बनाएर हुन्छ। कहिले काहीँ म पनि राखिदिन्छु कि श्रीमती यसो मही खानु खोजेको। अनि अस्ति मैले पोखरा घुम्नु गएको थिएँ हामी फ्यामिली सबैजना, अनि मण्डलीमा पनि हाम्रो प्रोजेक्टर छ, ठुलै प्रोजेक्टरबाट म फोटो देखाइदिन्छु होइन। हामी जस्तै तपाईँहरू पनि माया गर्नुहोस् है एक्लै अर्कालाई भनेर म देखाइदिन्छु। अनि त्यो चाहिँ अब हामीले एक प्रकारले हो भने अधिकार पाइसकेको अब होइन, मही खाने गालामा होइन। तर हामी जो विवाहित छैनौँ, जो हामी जवान छौँ, हाम्रो विवाह भएको छैन भने चाहिँ त्यो खालको एकले अर्कालाई छुने कुराहरू पनि गर्नु चाहिँ त्यो चाहिँ हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबल बताउँछ। कतिको कस्तो बानी हुन्छ नि, बुनु भनेर यसरी अङ्गालो मारिहाल्ने के, बुनु भनेर यसरी अङ्गालो मारिहाल्छ, खुसी लाग्यो तिमीलाई भेटेर भन्छ होइन।
यो चाहिँ अलिकति राम्रो होइन कि व्यावहारिक होइन कि वचन अनुसार जस्तो मलाई लाग्छ। एउटा भाइले हाम्रो चर्चको भाइले एउटा बहिनीलाई त्यसरी अङ्गालो मारेको छ अटोमा। हुनु त राम्रै हामी कामको लागि आएको थियौँ मिसनकै लागि, तर बिचराले अङ्गालो मारेर बुझ्नु भनेर अङ्गालो मारिहालेछ। बुझ्नु त झस्केछ, आजी यो त के गर्नुहुन्छ भनेर गरिहालेछ। अन्त हामीसँग कुरा राखिहाल्यो अगुवाहरूसँग बहिनीले त होइन। भाइ पनि फेरि राम्रो एकदम के अरे भजन गाउने लिड गर्ने क्वायर ग्रुपमा। अनि हामीले त्यसलाई नर्मली ल्यायौँ। अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, जानी जानी त गरेको होइन, त्यो एउटा एक प्रकारको सेक्सुअल एउटा हेरासमेन्ट गर्ने हिसाबले त गरेको होइन उसले होइन। तर ऊ चाहिँ आवेगमा आएर एक प्रकारको त्यो आवेग भन्नु पनि के भन्नु त्यसलाई होइन, एक प्रकारको त्योमा फिलिङ्समा आएर चाहिँ उसले चाहिँ एकदमै अति नै माया गरेर जस्तो गरेर चाहिँ बहिनी भनेर चाहिँ बुझ्नु भनेर दिइहालेछ। अनि बहिनी त जस्किहाल्यो। मलाई हामीलाई कुरा राखेपछि के अब कुरा गर्नु पऱ्यो नि त होइन। ल भाइ सङ्गति पछाडि चाहिँ तिमीसँग कुरा गर्छौँ है भनेर अनि हामीले राख्यौँ पास्टर गएर बसेर। अनि उसलाई पनि राखेर कुरा गऱ्यौँ। अनि त्यहाँपछि ल तिमीले चाहिँ यस्तो खालको तिमीले गरेछौ, बहिनीलाई धेरै दुःख चित्त के अरे दुखेछ, त्यस कारण तिमीले सरी भन्नुपर्छ भनेपछि अनि उसले सरी भन्यो। अनि अबदेखि त्यस्तो नगर्ने भन्ने कुराहरू त्यहाँ भयो। अनि यस कारण गर्दाखेरि कति कुराहरूमा चाहिँ हामी त्यो गर्दा कहिलेकाहीँ लाजमा पनि पर्छौँ। बिचरा लाज लाग्यो नि होइन। अब मन्दिरको घरको अगाडि बसेर चाहिँ उसले चाहिँ क्षमा माग्नु पऱ्यो बहिनीसँग, क्षमा माग्यो होइन, क्षमा दिनुहोस् भनेर चाहिँ। अनि उसलाई पनि हामीले क्षमा दिनुपर्छ, अनि तिमी पनि क्षमा माग्नुपर्छ भनेर हामीले त्यसरी राख्यौँ। यस कारण स्त्रीलाई नछुनु नै असल हो। के अरे असल हो। अब दाईहरूले गाउँले दाईहरूले कहिलेकाहीँ मोटरसाइकलमा बस्नु भन्छ र एकछिन यसो हावा खाउँ, चिसो हावा खाउँ न चुरेतिर भनेर लिएर जानु खोज्छ। तर हामीले नो भन्नुपर्छ। के भन्नुपर्छ अरे? नो भन्नुपर्छ। किनभने परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू दिँदैन। हालेलुया। अनि हामी डेटिङ गएको परमेश्वर चाहनुहुन्न। कलसी 2:21 कसले पाउनु भएको छ? पढिदिनुहोस्। आमेन। हुन्छ बहिनीलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिउँ। नसमात, नचाख, नछौ भनेको। हालेलुया। अब कहिलेकाहीँ फकाउनु पनि सक्छ बहिनीहरूले, दादा मलाई मही खाने त कोही छैन, खाइदिनु न कस्तो हुन्छ भनेर राम्रो गाला देखाएर छ होइन। अनि भाइहरूलाई पनि हेर्दाखेरि खाइदिउँ चाखौँ जस्तो लाग्छ होला। तर बाइबलले के भनेको छ? नसमात, नचाख। गीतहरू पनि अहिले त्यस्तै बनाउँछ के। यसो हेर्दाखेरि अङ्गालो मारौँ होइन बहिनीहरूलाई भेट्दाखेरि, दाजुहरूलाई भेट्दाखेरि। तर बाइबलले हामीलाई भन्छ नसमात होइन, नचाख, नछौ। यसमा धेरै कुराहरू पर्छन्। अब अरू धेरै कुराहरू, अब यो चाहिँ एउटा भाइ र बहिनीको मात्रै होइन, अरू कति पापसँग सम्बन्धित कति कुराहरू होइन। यो चाहिँ रक्सी पनि पर्न सक्छ होइन, मोबाइलमा हेर्ने कुराहरू पनि आउन सक्छ, कति कुराहरू अश्लील कुराहरू छन् मोबाइलमा होइन। एउटा परमेश्वरको दासले भन्थ्यो अरे अबको यति वर्ष पछाडि चाहिँ घर घरमा बेबिचारी स्त्रीहरू नाच्दै आइपुग्छन् भन्थ्यो अरे कि। त्यो चाहिँ पुरा भयो। त्यो भनेको चाहिँ अब अहिले यहाँनिर तपाईँ र मैले खोज्नै पर्दैन, आफै अश्लील केटीहरू होइन, एक प्रकारले भन्ने हो भने बेबिचारीहरू, यौन धन्दा गर्ने मान्छेहरूको यहाँनिर चाहिँ घरिघरि आइरहेको छ होइन, बिलिङ्स भइरहेको छ। गेमहरूमा पनि आउँछ। मेरो नानीहरूले पनि गेम खेल्छ अथवा त्योहरू गर्छ, युट्युबहरू चलाउँछ, त्यहाँ पनि आउँदो रहेछ। यी एडभर्टाइज आउँछ कि मेरो दाम यति हो भन्दै यसरी देखाउँदै आउँछ। यति $1000 होइन, एक रातको होइन, त्यसरी आउँछ। इन्टरनेट चलाउनेहरूलाई थाहा छ होइन, नचलाउनेलाई थाहा नहोला। तर यो कुनै नयाँ कुरा चाहिँ होइन, हामी सबैको लागि यो एउटा सामान्य कुरा भइसकेको छ। त्यसकारण आउँछ नआउने होइन, तर त्यतिखेर हामीले नो भन्न सक्नुपर्छ। के भन्नुपर्छ अरे? नो। यसलाई परमेश्वरले हेर्ने अनुमति दिनुहुन्न, यसलाई परमेश्वरले छुने अनुमति दिनुहुन्न। ठ्याक्क अगाडिपट्टि जानुहोस्, क्यान्सल बटन हुन्छ अथवा क्रस बटन हुन्छ, त्यसलाई ठ्याक्कै हान्ने हो, हटाइदिइहाल्ने हो। र अहिले त्यो इन्टरनेट सिस्टम यो चलाउनेहरूलाई थाहा छ, सिस्टम चलाउने मान्छेहरूलाई त्यो पोर्न साइटलाई चाहिँ लक पनि गर्न सकिन्छ है। त्यसको एउटा विधि हुन्छ र त्यो साइट चलायो भने आफ्नो वाइफाईमा चाहिँ त्यो लक गर्न सकिन्छ र त्यो पोर्न साइटहरू चाहिँ नआउने धेरै चाहिँ त्यसले चाहिँ हटाउँछ। कुनै पनि त आउनु त आइहाल्छ। अब
शैतान पनि त्यति नै चलाक छ होइन। अब परमेश्वरको जनबाट पाएको त्यो बुद्धिले बनाएको कुराहरूबाट छिरेर पनि कति त आइहाल्छ भाइरसहरू, तर पनि सकेसम्म चाहिँ हामी त्यसलाई चाहिँ ब्लक गर्न चाहिँ सक्दछौँ। आमेन। त्यसमा पनि हामी ध्यान दिउँ। मैले पनि अब चाहिँ ब्लक गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ, किनभने मेरो छोराछोरी पनि बढ्दैछ। अस्तिसम्म चाहिँ मैले ध्यानै दिइनँ, अब चाहिँ ब्लक गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। त्यसकारण हामीले नसमात, नचाख, नछौ। अब मोटरसाइकलमा गयो भने छोइन्छ नि होइन, हो कि होइन? केटाहरू अब त्यस्तै फटा केटाहरू बुझ्नु त भन्छ, तर उनीहरूको भित्री आशय चाहिँ के हुन्छ? बर्बाद गर्ने नै हुन्छ। त्यस कारण गर्दाखेरि कति धेरै हाम्रा यस्ता समाजमा यस्ता व्यक्तिहरू छन् जसले छोरीचोरीहरू बिगार्छन्, अर्काको श्रीमती पनि बिगार्छ होइन। साइलाले पैसा पठाएको थाहा पायो भने नजिक भइहाल्छ, अहिले भाउजू भन्दै गइहाल्छ। अन्त के हो, भेटघाट पनि छैन त हौ, माया मार्नु भयो क्या देवरलाई भन्दै जान्छ। अन्त अहिले पैसा पठाएको खबर पाएको छ नि त उसले कता कताबाट, विशेष सूत्रबाट। अनि त्यहाँपछि चाहिँ अनि त्यो भाउजूलाई चाहिँ बिगार्नका लागि उनीहरू गइरहेको हुन्छ। यो हाम्रो नेपाली समाजको कुरा गर्दैछु म। धेरै विदेशी हाम्रो दाजुभाइहरू विदेशिनु परेको छ, अनि यहाँ श्रीमतीलाई चाहिँ गाउँका फटाहरूले चाहिँ त्यसरी बर्बाद गरिरहेको छ। यसकारण नसमात, नचाख होइन। हब्बाले के गर्यो, बहिनी भन्दै आयो नि होइन हब्बालाई, के गर्दैछ हो बहिनी, आज त बुढा पनि देख्दिन, तिमीलाई यसो सहयोग गर्नु मन लागेको थियो भन्दै आयो नि होइन। फसायो, मजाले फसायो। बात कुराले सुरुमा बुनु भनेर दादा भन्दै आउँछ भाइहरूलाई होइन। तर हामी होसियार हुनुपर्छ। मलाई एउटा भाइले एउटा राम्री केटी लिएर देखायो, यहाँदेखि झन्डै झन्डै ऊ त्यो त्यतिको घर जतिको त्यो बेर 12 जतिकोमा म आफ्नो अफिसमा बसिरहेको थिएँ। म कारखानामा म्यानेजर काम गरेर बस्थेँ सप्लाईमा। अनि त्यो केटी चाहिँ बेबिचारिनी स्त्री रहेछ, केटी रहेछ भने, स्त्री त होइन अब नानीको आमा त होइन होला, त्यस्तै स्त्री केटी रहेछ। अनि दाइ त्यही हो, आज जानुपर्छ, मोज गर्नुपर्छ भन्छ मलाई त ढोकामा आएर। मलाई त अङ्गालमा ल्याएर ल्याउँछ कि गाउँको भाइले, तामाङ भाइले। अनि को त्यो बहिनी भनेको त, अनि यस्तो यस्तो माल हो भन्छ मलाई। साँच्चै कुरा गर्दैछु, मेरो जवानीको कुरा है। आजभन्दा लगभग 15-16 वर्ष अगाडि, म 22-24 वर्षको थिएँ। अनि भाइ म त्यो बहिनीलाई हेरिन पनि लाज पो लाग्यो, भित्र आएँ। अनि भाइ म क्रिस्चियन हो, मलाई चाहिँ यस्तो कुराहरू गर्न म चाहिँ सक्दिनँ भनेको। भाइ आज जाउँ कि आज जाउँ भन्छ। भयो अब मलाई त पुरा कल गर्छ उसले त अब। अनि म चाहिँ जान्न भनेर उसलाई चाहिँ मैले ब्लक के अरे पठाइदिएँ। अनि उसले के भन्छ भने मलाई पछि आएर, दाइ तपाईँ जस्तो सोझो मान्छे, म तपाईँ जस्तो सोझो मान्छे कहीँ देखेकै छुइनँ भन्छ। म जस्तो सोझो मान्छे कहीँ देखेकै छैन अरे। एकछिन प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। यो मैले मेरो बढाइ चढाइ गर्न र तपाईँहरूलाई एउटा झुटो उत्साह दिनको लागि भनेको होइन, यो साँचो सत्य उत्साह। मेरो जीवनबाट तपाईँहरूले केही आशिष पाउनुहोस् भनेर मैले भन्दैछु। अनि त्यस पछाडि त्यो भाइ आएपछि अनि मलाई त्यसरी उसले भन्यो। अनि मलाई उसले जहिले पनि आदर गर्छ। काठमाडौँमा एकचोटि भेटेँ त्यो भाइलाई मैले, तर त्यो भाइले मलाई नदेखे जस्तै गरेर गयो। फटाकेटाहरूसँग थियो। उसलाई उसको भित्र हृदयबाट म यस्तो भएर हिँडेको यो दाइलाई चाहिँ मन पर्दैन भनेर थाहा थियो। त्यसकारण मलाई नचिने जस्तै गरेर सुई गयो उसको साथीहरूसँग। मैले हेरिराखेँ, किनभने म राम्रो शिक्षा दिन्थेँ होइन त्यो भाइलाई। त्यसकारण गर्दाखेरि हामीलाई कतिपटक यो संसारका कुराहरूले ल्याउँछ, देखाउँछ। त्यही हो, मिठो छ, खानुपर्छ, परमेश्वर जत्तिकै शक्तिशाली हुन्छौ तिमी नानी छोरा भनेर भन्छ होइन। केही हुँदैन, तिमी नष्ट हुँदैन, मर्दैन भनेर। तर हामीलाई परमेश्वरको वचनले जे भन्छ त्यो कुरा चाहिँ हामीले पालन गर्छ। पाप भनेकै अनाज्ञाकारितामा जानु, पाप भनेको मार्नु, व्यभिचार गर्नु, रण्डीबाजी गर्नु होइन, भनेको कुरा नमान्नु नै पाप हो। यसकारण बाइबलले हामीलाई व्याख्या गरेको चाहिँ त्यही नै कुरा हो। र अर्को कुरा चाहिँ यो हामी जवान भाइ बहिनीहरूलाई अहिले एकदमै सेक्स चाहिँ थाहा हुँदैन। जब जवान भइन्छ अनि त्यहाँपछि मात्रै सेक्सको चाहनाहरू आउँछ। यो चाहिँ समयसँगै त्यो कुराहरू चाहिँ अभिवृद्धि हुने कुराहरू हो। र यो बेलामा धेरैलाई सेक्सको चाहना हुन्छ होइन, जवान भाइ बहिनीहरूलाई। र त्यो अति नै चाहना गर्नु चाहिँ त्यसले चाहिँ तपाईँहरू मेरो जीवनलाई नष्ट गर्छ होइन। अनि यौन कुण्ठा बोकेर बस्नु चाहिँ एकदमै त्यसले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा
तपाईँको पारिवारिक जीवनमा तपाईँको जुन प्रकारले तपाईँ वृद्धि हुनुपर्ने हो, तपाईँ अगाडि बढ्नुपर्ने हो, तपाईँको क्यारियर डेभलप गर्नुपर्ने हो, त्यसलाई त्यसले रोकिदिन्छ। र आज संसारमा सबैभन्दा बढी खतरनाक चिज भनेको यही भइरहेको छ, होइन? किनभने बाउ आमाले हुर्काउँदै बढाउँदै सानो बच्चालाई सेक्सको चाहना हुँदैन, तर अब उमेर पुग्दै गएपछि छोरी मान्छेहरूको रजस्वला भएपछि, छोरा मान्छेहरू 12-13 वर्षको भएपछि त्यो सेक्सको चाहना बढ्दै आउँछ। अनि त्यो चाहना बढ्नु नराम्रो होइन, त्यो परमेश्वरले दिनुभएको कुरा हो, तर त्यसलाई हामीले काबुमा राख्नुपर्छ। आमेन। र त्यो चाहिँ ठिक प्रकारले हामीले त्यसलाई चाहिँ अनुभव गर्नुपर्छ। बाइबलले मापदण्ड छ, विवाह गर्नुपर्छ। अहिले सरकारले पनि मापदण्ड दिएको छ, 20 वर्ष पुग्नुपर्छ। कति वर्ष पुग्नुपर्छ अरे? 20 वर्ष। तपाईँहरूको यो यौन चाहना नराम्रो होइन, तर त्यसलाई तपाईँले नियन्त्रणमा राख्नुपर्छ र धेरै चाहनाहरू, सरकारी मापदण्डहरू होइन पुरा गरेर 20 वर्ष पर्खेर चाहिँ, अनि त्यस पछाडि 16 वर्षै पुगेपछि फेरि बहिनीहरूले मलाई त्यो दादा मन पर्यो नभन्नुहोस्, होइन? बहिनीहरू भाइहरूले पनि 20 वर्ष नभइकन मलाई त्यो बहिनी मन पर्यो नभन्नुहोस्। पास्टर बुवाले बिहा गरिदिनुहुन्न कि गरिदिनुहुन्छ? पास्टर बुवा गर्नुहुन्छ? पास्टरलाई लान्छ जेल परिआयो भने त, कसैले भन्छन् गर्दै भने त लान्छ, हामीलाई लान्छ। त्यसकारण म मेरो मण्डलीले यही कुरा गर्छु, 20 वर्ष पुग्नु पर्यो अनि मात्रै बिहा गर्नु पर्यो। त्यसकारण धेरै मापदण्डहरू छ र त्यो चाहिँ हामीलाई परमेश्वरको वचनले सिकाउँछ, अनि त्यही कुराहरू हामीले पनि भन्नुपर्ने हुन्छ। र अधिकारवाला व्यक्तिहरूको अधिकार मुनि चाहिँ बस्नुपर्छ। फेरि म नेपाल राज्य सरकारको मलाई मतलब छैन भनेर नजानुहोस्, है? त्यसले भोलि दुर्घटना पनि निम्ताउन सक्छ। धन्यवाद। र अब यो कुरालाई चाहिँ मैले यति नै राखेँ। र त्यो यौन चाहनालाई चाहिँ तपाईँले विवाह पूर्व मात्रै त्यसलाई चाहिँ प्रयोग। कति कुराहरू यस्ता हुन्छन्, होइन, जुन कुरा चाहिँ नभनेरै मिठा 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 हुन्छन् भन्ने गीत पनि छ नि, होइन? र त्यसलाई चाहिँ तपाईँहरूले जोगाइराख्नुहोस्। आमेन। तपाईँको पवित्रता कसैको निम्ति ठुलो जीवनमा एउटा उपहार र प्रेरणा बन्दछ। आमेन। र त्यसलाई तपाईँहरूले नगुमाउनुहोस्। मैले कहिले पनि गुमाइनँ, होइन? र आज मेरो वैवाहिक जीवनमा त्यसको ठुलो महत्त्व छ। त्यसले चाहिँ हामीलाई एकदमै सँगसँगै अगाडि बढ्नमा त्यसले हामीलाई सहायता गर्छ। आमेन। र त्यो कुरा तपाईँको लागि एउटा अमूल्य एउटा उपहार कसैको निम्ति हो। त्यसकारण यो विवाह पूर्व यो यौनलाई चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ नो भन्न सक्नुपर्छ। पवित्र धर्मशास्त्र बाइबलले पनि त्यही भन्छ, होइन? अनि यसकारण नछुनु नै राम्रो, छुयो भने के हुन्छ, होइन? त्यसकारण गर्दा नछुनु नै राम्रो। अर्को चाहिँ अहिले हामी जवान क्रिस्चियन युवा, असल युवा हुन चाहन्छौँ भने चाहिँ यु सुड ह्याभ गुड ड्रिम फर योर फ्युचर। हामीसँग के हुनु पर्यो? तपाईँसँग एउटा असल सपना तपाईँको भविष्यको निम्ति हुनुपर्छ। आमेन। कसै विद्वानले भनेको छ, सपना नदेख्ने मान्छे चाहिँ मरेको मान्छे हो। सपना हुनुपर्छ हामीसँग, युवाहरूसँग। म काठमाडौँ जान्थेँ, बाटोमा नाइट बसमा चढेर 600-700 रुपियाँ टिकट पर्थ्यो त्यो समयमा, 53-54 सालतिर चाहिँ 500-600 नै थियो, अलिक म याद भएन। जाँदै गर्दाखेरि मोटरसाइकल हर्र जान्थेँ कि गाडीलाई टपेर, होइन? अनि मसँग मोटरसाइकल भएको भए म पनि यसरी गाडीलाई उछिनेर जान्थेँ होला। यो मोटरसाइकल भएको भए कति आनन्द हुन्थ्यो होला भन्थेँ कि, सपना देख्थेँ क्या म। अब काठमाडौँ गयो भने म एउटा यस्तो मोटरसाइकल किन्छु भन्थेँ कि, हर्र जान्थेँ, यस्तै मोटरसाइकल किन्छु भन्थेँ, YBX मोटरसाइकल किन्छु भन्थेँ म। फेरि YBX 125 त्यतिखेर निकै चलेको मोटरसाइकल, आजभन्दा 16-17 वर्ष अगाडि। तर प्रभुले मलाई त्यो YBX भन्दा राम्रो मोटरसाइकल दिनुभयो। एकचोटि ताली बजाइदिउँ। मेरो भेनाले गाडी किन्नुभयो प्रभुको आशिषले, अनि भेनाले चलाउने गरेको मोटरसाइकल चाहिँ मलाई दिनुभयो। त्यो मोटरसाइकल चाहिँ एकदम जापानिज कम्पनीको मोटरसाइकल, तपाईँले नाम पनि सुन्नु भएको छैन, एलुमिनेटर भन्ने। अहिले यो बजाजले निकालेको एभेन्जर भन्दा त्यो धेरै कयौँ गुणा राम्रो मोटरसाइकल, बलियो मोटरसाइकल। अहिले पनि म त्यो मोटरसाइकल चलाउँछु काठमाडौँ गएकोमा। भेनाले त्यो बेच्नु भएको छैन, राखिराख्नु भएको छ। 2080 मा निस्केको, 2000 शताब्दीमा निस्केको त्यो मोटरसाइकल जापानले निकालेको, के अरे योमा इन्डियामा। अनि त्यो मोटरसाइकल मैले चलाउनु पाएँ। कत्रो ठुलो सपना थियो YBX चढ्ने 125 को। मलाई त्योभन्दा 50 सीसी बढीको राम्रो हेर्दैखेरि, होइन, चढौँ लाग्ने एकदम लग्जरियस बाइक चाहिँ मैले पाएँ। अनि हामीसँग सपना बोक्यौँ भने प्रभुले त्यो सपनालाई पुरा गर्नुहुन्छ। आमेन। र त्यो सपनाको निम्ति हामीले नराम्रो बाटो अपनाउनु हुँदैन। नराम्रो बाटोहरू धेरै देखाउँछन् भाइ बहिनीहरूले, साथीहरूले, तर त्यो बाटोमा हामी लाग्नु हुँदैन। म भेनाको कम्पनीमा काम गर्थेँ, अनि भेनाले मलाई धेरै कुराहरू जिम्मेवारी दिनुभएको थियो। प्रायः पैसाको जिम्मेवारी मेरो हातमा हुन्थ्यो, होइन? मैले विभिन्न कम्पनीहरूमा गएर पैसा ल्याउनु पर्ने, पैसा उठाउनु पर्ने, अर्को कम्पनीमा पैसा दिनुपर्ने, त्यो पैसाको कारोबार चाहिँ मलाई भेनाले सुम्पिनु भएको थियो। म इमान्दार थिएँ नि त। आमेन।
अहिले पनि म गयो भने भेनाले मलाई नै फेरि कारोबार दिनुहुन्छ 10 लाख 15 लाख 18 लाख 8 लाख कति उसलाई केही मतलब छैन हैन यसमा यति हाल्दे यसमा यति हाल्दे यसो गर उसो गर भनेर उहाँले भन्नुहुन्छ त्यसकारण हामी इमानदार भयौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ आमेन र यसकारण गर्दाखेरि हामीले यो सपना देख्ने गर्नुपर्छ योसेफ पवित्र धर्मशास्त्र बाइबलमा एकजना यस्तो सपना देख्ने व्यक्ति जो बालकालदेखि नै उसले सपना देखे हालेलुया बाल्य अवस्थादेखि उसले सपना देखे हामीलाई थाहा छ योसेफको पुस्तक पढेको छौँ हामीले योसेफ उत्पत्तिको 37 को 5 मा पढ्यौँ भने त्यहाँ योसेफले सपना देखे र त्यो सपना उसको आफ्नो आमा बुवासँग उसको दाजुभाइहरूसँग बाँडे रिसाए उनीहरू रिसाए क्या उसको सपना चाहिँ एकदम ठुलो थियो रिसाए कहिलेकाहीँ सपना हामीले देख्दाखेरि मान्छेले नपत्याउने खालको हुन्छ प्रियहरू हो तर त्यो सपना प्रभुबाटको हो भने परमेश्वरसँग तपाईले माग्नु भएको हो भने प्रभुले तपाईलाई दिनु भएको हो भने त्यो सपना नपत्याउने अपत्यारिलो भए पनि त्यो चाहिँ पूरा भएर जान्छ आमेन योसेफले सपना देखेको थियो उसको दाजुभाइले उसको बुवाले पनि उसलाई ढोगेको सपना देखेको थियो के गरे ढोगेको बिटाहरूले धानको बिटाहरूले उसको धानको बिटा चाहिँ ठाडो भयो अनि अरु 12 वटा बिटाले चाहिँ उसलाई चाहिँ ढोगेको उसले सपना देखेको थियो हैन दुईचोटी सपना देख्छ यो सपना बुवाले भन्दाखेरि तँ यस्तो कुरा नगर भनेर बुवाले कराउँछ उसलाई दाजुभाइको झन् डाले मरि नै गयो मार्ने नै योजना बनायो उनीहरूले त तर एउटा रुबेनले चाहिँ मार्दैन नमारौँ बरु यसलाई खाल्डोमा हालिदिउँ मिनारमा भन्नु पर्छ खाल्डोभित्र हालिदिन्छ तर पछि फेरि एकजना मिश्री एउटा व्यापारी मिधानीसँग चाहिँ उनले बेचिदिन्छ अनि मिधानीको घरमा पुग्छ त्यहाँ पनि उसले सपनै देख्छ हैन कति कुराहरू जेलभित्र जान्छ उसले सपनै देख्छ अनि प्रभुले त्यही सपना देख्दा देख्दै उसलाई मिश्र देशको फारोको प्रधानमन्त्री ल्याउनुहुन्छ एक्चुअली म ताली बजाएर धन्यवाद दिन्छु तपाईले मेरो जीवनमा पनि सायद यस्तो सपनाहरू होला त्यो जुन हामीले बुझ्न सकेको छैन योसेफले त्यो कुरा बुझेको थिएन प्रियहरू म पनि अहिले प्रभुलाई सपना माग्छु हैन हरेक रात सुत्ने बेलामा प्रभु मलाई सपना दर्शन दिनुहोस् पवित्र दर्शनहरू दिनुहोस् स्वर्गीय दर्शनहरू दिनुहोस् र ती दर्शनहरूको अर्थ म बुझ्न सकूँ र तपाईकै प्रेममा तपाईकै अनुग्रहमा तपाईकै बाटोमा म अगाडि बढ्न सकूँ भनेर म जहिले पनि प्रार्थना गर्छु मेरो श्रीमतीलाई म त्यसै नानीहरूलाई पनि त्यही सिकाउँछु मनलाई पनि त्यही सिकाउँछु पवित्र दर्शनप्रति हामी अगाडि बढ्ने व्यक्ति हुनुपर्छ अनि प्रभुले पक्कै पनि प्रभुको दर्शन खोजेर अगाडि बढ्नेहरूलाई नराम्रो तुल्याउनुहुन्न आमेन त्यसकारण योसेफको जीवनबाट मलाई इन्स्पायर प्रेरणा मिलेको छ प्रियहरू हामी सपना देख्ने बन्नुपर्छ मेरो आमाले पनि धेरै सपनाहरू देख्नुहुन्छ अनि हामीलाई त्यो सपनाको कुराहरू गरेर हामीलाई प्रेरणा दिनुहुन्छ सल्लाह दिनुहुन्छ हैन बाबु तँलाई आज मैले यस्तो गरेको सपना देखेँ होशियार बस है भनेर भन्नुहुन्छ तेरो जीवनमा नराम्रो घटनाहरू आउनु सक्छ त आफूलाई होशियार बना मेरो युवा अवस्थादेखि नै मलाई आमाले धेरै प्रेरणाहरू दिनुहुन्छ सपनाबाट पनि हालेलुया अनि कहिलेकाहीँ म त्यस्तै पनि हुन्थेँ पनि र म प्रभुलाई धन्यवाद दिन्छु प्रभुले मलाई मेरो आमाको सपनाद्वारा धेरैचोटि सच्याउनु भयो हालेलुया र तपाईँ असल आमा बुवा बन्न चाहनुहुन्छ भने आफ्नो छोराछोरीको निम्ति स्वर्गीय दर्शन माग्नुहोस् हालेलुया प्रभुले तपाईको छोराछोरीलाई असल बनाउनुहुन्छ एउटा भाइ छ त्यो भाइको जीवनबाट मलाई एउटा धेरै ठुलो आशिष मिलेको उ जवान हुँदाखेरि उसले धेरै आमा बुवाको आज्ञा पालन नगर्ने भयो काठमाडौँमा पढ्दाखेरि अनि एक दिन उसले यसरी आमा बुवालाई राति कोठामा रुँदै गरेको देखेछ अनि उ त सपना सुतिरहेको छ उ झस्केछ उठेर यसो हेर्दाखेरि त आमा बुवा त उसको लागि रुई प्रार्थना गरिरहेको रहेछ कि अनि उसलाई कस्तो भएछ उसले आमा बुवालाई भन्न पनि सकेनछ अनि त्यो प्रार्थना उसले परिबाट सुनेछ अनि गएर सुतेछ त्यस पछाडि उसलाई थाहा भएछ कि मैले त मेरो लागि मेरो बुवा आमाले कति धेरै आँसु झार्दै प्रभुसँग प्रार्थना गर्नुहुँदो रहेछ मलाई त्यो कुरा थाहै थिएन त्यस पछाडि उसले आफ्नो जीवनलाई परिवर्तन गर्ने सोच बनाएछ अनि उसको सबै कुलतहरूलाई त्याग्दै अहिले त्यो भाइ प्रभुको काम गर्ने व्यक्ति भएको छ एक्चुअली प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ त्यसकारण यसो प्रभुले भन्नुभयो यरुशलेममा क्रुस बोकेर जाँदै गर्दाखेरि कोराले हान्दै गर्दाखेरि यरुशलेमका आमाहरू रुन्छन् हैन त्यहाँनेरि अनि यसैले भन्नुहुन्छ ए यरुशलेमका आमा हो मेरो निम्ति नरो तर तिमीहरूको आफ्नै छोराछोरीको निम्ति र आफ्नो मानिसहरूको निम्ति रो हालेलुया प्रभु यीशुको निम्ति रुन आवश्यक छैन प्रियहरू किनभने प्रभु त बौरी उठ्दै हुनुहुन्थ्यो हालेलुया तर तपाईँ र तपाईँको छोराछोरीको निम्ति को रुने तपाईँ रुनुपर्छ तपाईँको आँसु सरीको प्रार्थनाले प्रभुलाई त्यो जीवनमा उसको जीवनमा ठुलो काम गर्छ आज धेरै आमाहरू रोइरहेको छ हिजो एउटा आमाको आँसु देखेर मैले मन थाम्न सकिनँ टाउको दुःख मेरो 2 घण्टा बसेको रोकै हुनुहुन्थ्यो उहाँको छोरा एउटै छोरा बितेको कारण अनि म त्यहाँबाट निस्केर आएँ किनभने मेरो आफ्नै टाउको नै भारी भएर आयो हैन
अनि म यहाँ बस्नु ठिक हुनुपर्छ, म निस्केर आएन। त्यसकारण गर्दा कति आमाहरू रोइरहेको छ, समयमै आमाहरू रोएर, बुवा आमा मिलेर रोएर प्रार्थना नगरेको कारणले गर्दाखेरि, प्रभुलाई नचिनेको कारणले गर्दाखेरि आमाहरू रोइरहेको छ। आज आमाहरू सन्तानविहीन भइरहेको छ। त्यसकारण गर्दाखेरि यीशु प्रभुले भनेको कुरा त्यो मलाई याद आउँछ। अनि त्यो भाइको त्यो घटनाले मलाई धेरै ठुलो आशिष, उसले मलाई एकदमै दाइ मान्छ, आदर गर्छ र उसले आफ्नो जीवनको व्यक्तिगत कुराहरू कति कुराहरू मसँग सेयर गर्छ। त्यसकारण मैले उसको जीवनबाट धेरै ठुलो आशिष पाएँ र म जहाँ जहाँ जवान भाइ बहिनीहरू हुन्छ म यो कुराहरू उसको निम्ति उसको जीवनको कुराहरूबाट प्रेरणा मिलोस् भनेर म भन्दछु। आमेन। अर्को 8औँमा चाहिँ लर्न टु स्टेवार्ड योर सिङ्गलनेस वेल भन्छ। यो लर्न टु स्टेवार्ड योर सिङ्गलनेस वेल, एक्लोपनलाई चलाउने कुशल व्यवस्थापक बन्नुहोस्। एक्लोपन नआउने होइन प्रियहरू, श्रीमान श्रीमती छोराछोरी हुँदैमा एक्लोपन हटेर जाने होइन। तपाईँ अहिले सिङ्गल हुनुहुन्छ अथवा विवाहित हुनुहुन्न होइन, जवान हुनुहुन्छ, तर तपाईँ मात्रै एक्लोपनमा हुनुहुन्छ भन्ने होइन। तपाईँ विवाह गरेपछि कहिलेकाहीँ तपाईँ एक्लोपनमा तपाईँ पुग्नुहुन्छ। एक्लोपन भनेको चाहिँ तपाईँको दिमागले तपाईँ आफैलाई एक प्रकारले म चाहिँ एक्लो छु, मलाई कसैले माया गर्दैन, म त्यागिएको छु होइन, मेरो कोही छैन भन्ने जस्तो हो। श्रीमतीले पनि मेरो कुरा बुझ्दैन, छोराछोरीले त मेरो कुरा सुन्दैन, भनेकै मान्दैन होइन। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ एक्लोपन भनिन्छ। धेरै अहिले संसारमा मान्छेहरू एक्लोपनको शिकारको कारणले गर्दा मानसिक सन्तुलन गुमाइरहेको छन्। तर प्रभुले भन्नु म तिमीलाई कहिले पनि टुक्रा छाड्ने छैन। हालेलुया। एकचोटि ताली बजाइदिउँ। प्रभु कहिले पनि हामीलाई टुक्रा छोड्ने परमेश्वर हुन्न। त्यसकारण हामीले अहिले यहाँ भन्दैछौँ कि एक्लोपनलाई चाहिँ हामीले चलाउने, हामी चाहिँ एक्लोपनलाई चाहिँ चलाउने कुशल व्यवस्थापक हुनुपर्छ, कुशल म्यानेजर, अथवा हामी एउटा वेल म्यानेज गर्ने व्यक्ति हुनुपर्छ। हामी एक्लोपनमा नआउने होइन। कहिलेकाहीँ म पनि एक्लोपनमा हुन्छु, तर त्यतिखेर म प्रभुलाई समय दिन्छु। हालेलुया। त्यसकारण एक्लोपनलाई चाहिँ हामीले एकदम असल प्रकारले चलाउनु। यो श्राप होइन, एक्लोपनमा कहिलेकाहीँ तपाईँ पुग्नु श्राप होइन है प्रियहरू, यो दण्ड होइन। तपाईँलाई कहिलेकाहीँ एक्लो महसुस हुनु नराम्रो होइन। कहिलेकाहीँ मलाई पनि लाग्छ कस्तो मेरो श्रीमती होइन, मेरो श्रीमतीले पनि मेरो पूजा बुझिदिँदैन होइन, बुझिदिएन, उल्टो खेदो भन्ने हुन्छ कि तर होइन प्रियहरू, यो पुग्नु पनि राम्रै कुरा हो। त्यसले तपाईँ र मलाई अझै सच्चिन र प्रभुको मुहारलाई हेर्नमा त्यसले हामीलाई प्रेरणा दिन्छ। लाजरस थुलनले कति धेरै किताबहरू लेखेको छ होइन, श्रीमान श्रीमतीको विवाह। अनि उहाँले भन्नुहुन्छ अरे व्यक्तिगत, मलाई त भन्नुभएको छैन तर मैले सुनेको छु, धेरै म किताब लेख्नुको पछाडिको ठुलो हात चाहिँ मेरो श्रीमती हुन्छ भनेर भन्नुहुन्छ अरे के। त्यसकारण धेरै कुरा चाहिँ हेर्नुहोस्, एक्लोपनको कुराले धेरै रचनाहरू प्रभुमा राम्रो रचनाहरू पनि आउँदो रहेछ। आमेन। म भजन बनाउँदाखेरि मेरो श्रीमती छोराछोरी भएको बेलामा बनाउँदिनँ, म एक्लो भएको बेलामा बनाउँछु। कस्तो भएको बेलामा अरे एक्लो भएको बेला कहाँ श्रीमती माइती जान्छ अनि म भजन बनाउने मौका पाउँछु, मजाले भजन बनाउँछु, भजन गाउँछु। अनि यो भजन पनि त्यस्तै बेलामा बनाएको, लकडाउनको बेलामा होइन। श्रीमतीहरू माइती जाने भनेको थिएँ, श्रीमती माइती पठाइदिएको थिएँ, अनि एक्लो भए। मैले एक्लो समय चाहिँ प्रभुको निम्ति दिएँ। आमेन। भजन तयार भयो। हालेलुया। एकचोटि ताली बजाइदिनु न। त्यसकारण वेल म्यानेज गर्ने, हामी एक्लोपनलाई वेल म्यानेज गर्ने व्यक्तिहरू बन्नुपर्छ। आज धेरै जवानहरू एक्लो भएको महसुस गर्छन् होइन, यो देखेको छु मैले हाम्रै परिवारमा पनि। त्यसकारण गर्दाखेरि एक्लोपनलाई चाहिँ वेल म्यानेज गर्नुपर्छ। एक्लोपन नआउनु श्राप होइन, आउनुपर्छ। त्यसले तपाईँलाई आध्यात्मिक कुराहरूमा, तपाईँको भौतिक जीवनको कुरालाई त्यसले अझै तपाईँ भित्री तरिकाले त्यसलाई हेर्न सक्नुहुन्छ। म कस्तो छु, कस्तो हुनुपर्ने होइन, म कहाँ जाँदैछु, के को लागि हिँड्दैछु, लुक ब्याक, पछाडि फर्केर हेर्ने हामीलाई यसले मौका दिन्छ। आमेन। प्रभु यीशु ख्रीष्टले उत्पत्तिको पुस्तकमा सृष्टि बनाउनु भयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले चाहनु भएको भए एकै दिनमा सबै बनाउन सक्नुहुन्न थियो, तर 7 दिन लाउनु भयो। कति दिन लाउनु भयो? 7 दिन लाग्यो। हाम्रो परमेश्वर भ्याइ नभई काम गर्ने मान्छे हुनुहुन्न। हामी कतिजना यस्तो हुन्छ, बिजी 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 बिजी, छोराछोरी मतलब छैन, मतलब छैन होइन, कामको काम, पैसा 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 होइन। परमेश्वर त्यस्तो हुनुहुन्न। हेर्नुहोस्, परमेश्वर चाहनु भएको एकै दिनमा सृष्टि गर्नुहुन्थ्यो, तर परमेश्वरले 7 दिन लाउनु भयो। लुक ब्याक, फर्केर हेर्नुभयो, सबै असल थियो। आमेन। हामीले पनि त्यस्तै हो प्रियहरू। हामी एक्लोपनलाई परमेश्वरले हेर्नुभयो होइन, राम्रो। हालेलुया। हामी पनि कहिलेकाहीँ एक्लै बसेर हेरौँ आफ्नो जीवनलाई। ऐनामा कति हेर्नु, ऐनामा होइन, कपाल कति मिलाउने, आफ्नो जीवनको चरित्रलाई मिलाउनु। हालेलुया।
अर्को 9 मा चाहिँ रिथिङ्क योर सोसियल मिडिया ह्याबिट्स भनेको छ। रिथिङ्क योर सोसियल मिडिया ह्याबिट्स भनेको चाहिँ तपाईँले प्रयोग गर्ने इन्टरनेटबाट प्रयोग गर्ने सोसियल अथवा सामाजिक मिडियाहरूको बारेमा पुनः विचार गर्नुहोस् हैन। कति यस्ता मिडियाहरू तपाईँ चलाउँदै हुनुहुन्छ, कति यस्ता लिङ्क्सहरू तपाईँ चलाउँदै, कति यस्ता एप्सहरू तपाईँ चलाउँदै हुनुहुन्छ जुन कुराले तपाईँलाई हानि गरिरहेछ, अन्ततः त्यसले तपाईँलाई हानिमा पुर्याउँछ, तपाईँलाई त्यसले चाहिँ एकदमै शून्यतामा झारिदिन्छ, तपाईँको भविष्य त्यसले डामाडोलै बनाइदिन्छ। त्यो प्रोडक्टिभ एप्सहरू होइन, त्यो प्रोडक्टिभ तपाईँको निम्ति प्रोडक्टिभ त्यो कति कुराहरू होइनन्, त्यो कुरालाई आजै तपाईँले त्याग्नुहोस्। धेरैजनाको युट्युब फेसबुकमा 24 घन्टा चलाइरहेको हुन्छ होइन। त्यो कुरालाई हामीले मिनिमाइज गर्नुपर्छ। एकैचोटि त सकिँदैन, नसामा लागेको मान्छेहरूलाई हामीले एकैचोटि रक्सी खानु छोड भन्दाखेरि सक्दैन होइन, वर्षौँदेखि खाएको। त्यसलाई मिनिमाइज गर्न सकिन्छ। म यो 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 एप्स आजदेखि चलाउँदैन, हालेलुया, येशूको नाममा छोड्छु भन्नुपर्छ, हालेलुया। अनि 21 दिन तपाईँले चलाउनु भएन भने त्यो तपाईँको निम्ति चाहिँ सरल हुन्छ। 21 दिनसम्म चाहिँ गाह्रो पर्छ, फेरि चलाउँ कि जस्तो आइहाल्छ मनमा चाहिँ। के हुन्छ अरे, यो पहिला मैले त्यो क्यान्डी क्रस खेल्थेँ के, क्यान्डी क्रस खेल्दाखेरि अब म छोड्छु भनेर भन्थेँ, फेरि त त्यो क्यान्डी क्रसको धुनहरू कता कता बज्ने के, होइन मैले छोड्छु भनेको भनेर फेरि म छोड्छु यसोको नाममा भनेपछि फेरि अनि त्यसलाई म खोल्दिनँ थिएँ अथवा त्यसलाई म फेरि रिडाउनलोड गर्दिनँ थिएँ। यसकारण गर्दाखेरि हामीले 21 दिनसम्म चाहिँ प्रियहरू बानी बनायौँ भने चाहिँ त्यो बानी चाहिँ तपाईँको जीवनमा व्यवहार अथवा त्यो चाहिँ आदत भएर बस्छ। तपाईँले 21 दिन कुनै कुरा लगातार खानुभयो हेर्नुभयो भने तपाईँलाई त्यो नहेरिकन हुँदैन होइन। तपाईँ मोबाइल राति तपाईँको अनलिमिटेड चलाउने बानी छ। अनलिमिटेड भनेको तपाईँको मतलबै छैन समयको, जतिखेर पनि 11 बजीसम्म चलाउनुहुन्छ, 12 बजीसम्म चलाउनुहुन्छ, 1 बजीसम्म चलाउनुहुन्छ होइन। त्यस्तो बानीहरू त्याग्नुपर्छ। तपाईँले ठिक्क म 10 बजीभित्रमा म मोबाइल चाहिँ म इन्टरनेट चाहिँ म चलाउँदिनँ होइन, अथवा म चाहिँ बन्द गर्छु। म प्रायः जसो 10 बजे भित्रमा मेरो 10:30 बजीभित्रमा मोबाइल स्विच अफ भइसक्छ, म स्विच अफै गरिदिन्छु। किनभने दिनभरि पनि हामी कामहरू गर्छौँ होइन, विभिन्न भेटघाटहरू हुन्छ, समय बिताउँछौँ। अनि राति त हामी रेस्ट गर्नुपर्छ नि, अनि म चाहिँ रेस्ट गर्छु। अनि राति चाहिँ म प्रायः जसो मोबाइल चाहिँ स्विच अफ गरेर सुत्छु। मोबाइललाई पनि आराम मिलोस् न होइन, कति यसलाई उ गर्ने। अनि कहिलेकाहीँ मेरो आफन्त इष्टमित्रहरू आउनुहुन्छ घरमा, भर्खर जवान भाइ बहिनीहरू, उनीहरू आयो भने तिमीहरू के चलाउँछ, इन्टरनेट चलाउँछौ 10 बजीभित्र मात्रै, त्यहाँपछि तिमीहरू बन्द हुन्छ है इन्टरनेट भनेपछि, वाइफाई बन्द गरिदिने हो। त्यसकारण हामीले अहिलेदेखि नै उनीहरूलाई बानी बनाउनुपर्छ, हालेलुया। र यो चाहिँ तपाईँलाई मैले सोच्नुपर्छ, रिथिङ्क योर सोसियल मिडिया ह्याबिट्स। धेरैजनाले टिकटक अहिले विभिन्न कुराहरू चलाउनुहुन्छ, अनि यो जुन कुराहरू छ त्यो कुराहरू जसले परमेश्वरलाई महिमा दिइरहेको छैन, तपाईँको समय चोरिरहेको छ। अघि मैले दशांश भनेको पैसा, सुन, चाँदी, हिरा मोती जग्गाको मात्रै होइन, समयको पनि दशांश 2 घण्टा 24 मिनट चाहिँ हामीले प्रभुलाई दिनुपर्ने हुन्छ। आमेन। बाइबल स्टडी, प्रार्थना, संगतिमा बसेर हामीले त्यो समय बिताउन सक्छौँ। कलसी 4:5 कसले पाउनु भएको छ त्यो पढिदिनुहोस्। उपहार पाउनेहरू त गायब हुनुभयो क्या। हस्, धन्यवाद। आमेन, हालेलुया। हाम्रो बहिनीलाई ताली बजाइदिउँ। त्यसकारण यो बाहिरका कुराहरू, अब यो सामाजिक सञ्जालमा एउटा तपाईँले पोस्ट गर्नु, अघि पास्टर उज्जवल डराउँदै हुनुहुन्थ्यो, कहाँमी म त थरथर भयो। तपाईँले एक क्लिक गर्ने बित्तिकै त्यो संसारले देख्छ। कसले देख्छ अरे? तपाईँसँग जोडिएका, त्यसलाई ठ्याक्कै हेर्ने मान्छेहरू सबैले देख्छ। त्यसकारण कति हामी क्रिस्चियनहरूले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नुभन्दा अगाडि त्यसले चाहिँ प्रभुलाई महिमा हुन्छ कि हुँदैन होइन, त्यसले तपाईँ र मेरो परिवारलाई आँच पुर्याउँछ कि पुर्याउँदैन, त्यसले तपाईँ र मेरो परिवारमा एउटा एक प्रकारको समस्या ल्याउँछ कि ल्याउँदैन, त्यो कुरा विचार गरेर मात्र राख्नुहोस्। एउटा बहिनीले टिकटकमा हालेछ, साले गुन्डा चोर भाते पनि के भनेर उसको बुढाको फोटो राखेछ। उसको बुढाले चाहिँ अर्को केटी लिएर हिँडेछ के अरे, के साले चोर गुन्डा फता खाते पनि के यसलाई त जहाँ भेट्यो ती मारिदिनु भनेर श्राप पो दिएको रहेछ। अनि मैले चाहिँ उसको त्यो कमेन्ट बक्समा के लेखेँ भने, बहिनी तपाईँले निकै के अरे यो नराम्रो कुरा लेख्नुभयो,
यो कुरा चाहिँ बरु यो भाइलाई भनेर चाहिँ भनेको भए राम्रो हुन्थ्यो होला भनेर मैले लेख्दाखेरि उसले मलाई केही पनि कमेन्ट रिप्लाई पनि गरेन। त्यस कारण हामी कति कुराहरू चाहिँ त्यो आफ्नो के त्यो एउटा हुन्छ नि मन बहलाउनुको लागि क्षणिक एउटा त्यो भडास पोख्नुको लागि गर्छौँ। अब त्यो चाहिँ अब समाजले हेर्यो नि होइन उसको कतिसम्म चाहिँ सहनशीलता रहेछ अथवा त्यो नानीकै जीवन चरित्र पो कति खतराजनक पो लाग्यो मलाई त है। अब बुढा र बुढीको मात्रै कुरा त्यो संसारले थाहा पायो नि त होइन। अब उसको चरित्र पनि त त्यहाँ झल्क्यो नि त होइन, चरित्र झल्क्यो नि। त्यस कारण गर्दाखेरि कति कुराहरू चाहिँ यस्ता छन् जुन कुराहरू चाहिँ हामीले क्षणिक एउटा भडास पोख्न राख्छौँ तर त्यसले ठुलो जीवनमा आघात पुर्याउँछ। त्यसकारण प्रियहरू हामीले पनि कति हामी अगुवाहरू छौँ अनि हामी कतिपटक थाहै नपाइकन त्यो पोस्ट गर्छौँ सामाजिक सञ्जालमा जे आयो त्यसलाई सेयर गर्छौँ। यो सेयर गर्ने कुराहरूमा चाहिँ एकदम होसियार हुनुहोस्। एउटा भाइले लकडाउनको बेलामा यस्तो कुरा सेयर गर्यो, हामी पनि तपाईँको घर आउँदैनौँ, तपाईँ पनि हाम्रो घर नआउनुहोस् भनेर राखेको पोस्ट त एकदम जवान अगुवा होइन, बिटिएस पढेको मान्छे। अनि म त छक्कै परेँ, हामीलाई त्यस्तो भन्छ वचनले, हाम्रो घर पनि नआउनु, हामी पनि तपाईँको घर आउँदैन भन्छ। डाँडा डाँडा जानु सुसमाचार सुनाउनु भनेको छ होइन, संसारभरि जानु भनेको छ हो कि होइन? हो केही समयको लागि त त्यो ठिकै हो तर पनि त्यस्तो साह्रो त्यो उसले ठिक लाग्यो उसलाई एकछिन ठिक लाग्यो भने बाइबलले हो कि होइन भनेर विचार गर्नुपर्छ नि होइन। एउटा अगुवालाई मैले साफी पवित्र रिस पोखेको छु। पवित्र रिस हुन्छ है हेर्नु है। पोखराबाट दुईटा बहिनीहरू ट्रेनिङ सकेर हिँडेछ काँक्रेभिट्टाको डेमा, मिर्चामा झार्दैछ 2-3 बजीतिर 2 दिन झरेको। अनि उसको घर चाहिँ यता खोटाङ कता यता के अरे हाम्रो बाँसबोटे साइड के कताको बहिनीहरू हो। अनि फोन आयो मलाई बसाको पास्टरबाट, अनि तपाईँको त्यहाँ छोरी चर्चहरू अथवा चिनेको चर्चहरू छ भने भनिदिनु होला भनेर भन्नुभयो। अनि छ मेरो म भन्छु भनेर भन्नु फोन गरेको त हो यहाँ त हुँदैन पो भन्छ है। अनि मलाई साह्रो झोक चल पवित्र रिस उठ्यो। अनि मैले फोन भने बाइबलले हामीलाई त्यही सिकाएको छ भनेर चाहिँ भने तपाईँ राख्नुहुन्न भने त्यहाँ नगरपालिकाको मेयरलाई गएर भन्नुहोस् यो 2 जना बहिनीलाई बाटोमा सुताउने कि घरमा लगेर सुताउने, कहाँ लगेर सुताउने, अनि उसले उपाय गर्ला। तर तपाईँले त्यो काम गर्नुपर्छ भनेर भनेपछि नभए प्रभु खुसी हुनुहुन्न तपाईँदेखि भनेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ हतार पतार हस्याङ फस्याङ गर्दै गयो है। नभन्दै त्यो बहिनीहरूले टेम्पो पनि भेटेछ, गाउँ जाने पनि टेम्पोमा चिनेकै मान्छेहरूसँग गएछ। एकचोटि प्रभुलाई ताली बजाएर धन्यवाद दियो। हेर्नुहोस् त्यो हामी कतिपल्ट सामाजिक सञ्जाल चलाउँदाखेरि त्यो प्रभुको वचन विरुद्धको कुराहरू हुन्छ तर हेर्दाखेरि मिठो लाग्छ। ओ हाम्रो घरमा नआउनु तपाईँ घरमा नजानु। तर हेर्नुहोस् आपद विपद पर्दाखेरि होइन राहाब वेश्याले गरेको एउटा कामले उसको धार्मिकतामा उसको जीवन गनियो भनेको छ होइन। गुप्तचरहरू आए यर्दन खोला पारीबाट अनि उसले सुनेको थियो कि इजरायलका परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि त्यो विश्वासले उसले त्यो गुप्तचरहरूलाई लुकायो अनि परमेश्वर उसलाई धर्मी व्यक्तित्व ल्याउनु भयो। आमेन। यसकारण हामी सोसियल मिडियामा दिने कुराहरू धेरै कुराहरू चाहिँ कहिलेकाहीँ बाइबल विरुद्धको हुन्छन्। यो चाहिँ मैले एउटा साधारण मात्रै कुरा राखेँ। कतिले त ह्याप्पी दसैँ ह्याप्पी तिहार अनि के ह्याप्पी शिवरात्रि पनि पो हाल्छ क्रिस्चियनहरूले है। त्यस कारण केमा ह्याप्पी हुँदैछौँ केही थाहै छैन, कसलाई बधाई के को दिँदैछौँ त्यो नै थाहा पाउँदैन है। त्यस कारण गर्दाखेरि हामीले विचार गर्नुपर्छ। अर्को चाहिँ 10 मा चाहिँ मैले गरेको छु गेट अ जब भनेको छु। सक्नुहुन्छ भने हामीले काम गर्न सुरु गर्नुपर्छ। हामीले कामको सुरुवात थालनी गर्नुपर्छ जवान हुँदाखेरिदेखि। के को काम? गेट अ जब। एउटा काम केही न केही चाहिँ काम गर्नुपर्छ। काम भनेको अब टक्क कोट पेन्ट लाएर होइन जागिर खान जाने मात्रै काम होइन। घरमा पनि सयौं कामहरू छन्। त्यो कुराहरू भन्दा पनि अझै माथिको कामहरू छन् होइन। घरमा राखन धारणकोदेखि लिएर घर व्यवहार चलाउने कुराहरूदेखि लिएर धेरै कुराहरू छन् घरमा, घरको कामहरू। यो कुराहरू पनि हामी अहिलेदेखि नै लागि पर्नुपर्छ। धेरै नानीहरू अहिले छोराछोरीहरू व्यावहारिक अथवा भोलि गएर पुस्ता चलाउने व्यक्ति नबन्नुको कारण चाहिँ के भने अहिलेदेखि नै सानैदेखि नै 7-8 वर्षकोदेखि नै उनीहरूलाई घरको कामहरू जिम्मेवारीहरू नदिएको कारणले यो सानै छ यसले गर्यो भने मिस्टेक गर्छ, फुटाउँछ, हुँदैन भन्छ,
नफुटाई नलडी होइन चोट नलागी कोही ठुलो भएको छैन। मेरो छोरीलाई मैले साइकल किनिदिएको छु, यो ठुलो साइकल किन्दिनँ भन्दा योभन्दा ठुलो साइकल किनेर चढेर चाहिँ मैले सिकेको यतिको त चढ्छ भनेर मैले किनेर ल्याइदिएको। हामी अर्काको चोरेर कुदाउँथेँ कि ठुलो मान्छेहरूको साइकल कुदाएको 6-7 वर्षमा मैले साइकल कुदाएको, ऊ त 8 वर्ष भइसक्यो कुदाउँछ, योभन्दा सानो छ अहिले सानो भनेर पोजिटिभ थिङ्किङ होइन हामीले लिनुपर्छ। अनि त्यसबाट चाहिँ नानीले सिक्छ। आमेन। गेट अ जब। हामीले अहिलेदेखि नै काम, अब घरमा कामको तपाईँ खोजी गर्नुहोस्। घरमा काम धेरै छैन? कसैको घरमा गयो भने माकुराको जालीले पुरै पुरिरहेको हुन्छ, त्यो काम होइन? माकुराको जाली सफा गर्ने काम हो नि होइन? समय दिनु पर्यो, देख्नु पर्यो, काम नै देख्दैन क्या। अनि पछि त्यही मान्छेले काम खोज्नुहुन्छ, कामै देख्दैन, कामै छैन, कहाँ जाने यत्रो बिए डक्टर के अरे डिग्री गरिसके कामै पाउँदैन भन्छ। काम सानैदेखि देख्ने गरे हो काम पाउँछ। भरे काम त ती नजिकै हुन्छ, स्कुलमा हुन्छ, तिनको होइन वरिपरिकै एफएमतिर हुन्छ कामहरू, कति काम हुन्छ तर काम गर्नु देख्दैन उसले। घरमा काम देखेर उसले देख्छ होइन, काम नदेख्ने बानी भइसकेको हुन्छ। त्यस कारण गर्दाखेरि हामीले यो कुराहरू, मलाई चाहिँ सानैदेखि नै आमा बुवाहरूले काम दिनुहुन्थ्यो। फुलमा पानी हाल्नु है नानी, फुलमा पानी हाल्थ्यो बेलुकातिर, कहिले बिहान प्याज रोपेको हुन्थ्यो, प्याजमा पानी हाल्नु पर्थ्यो, डोलमा पानी सारेर कलबाट, तराईमा कल हुन्छ, कल घ्याच्याङ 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 बडी पनि बन्यो होइन। त्यही कामले गर्दाखेरि स्वास्थ्य भयो नि त। मान्छे सानो कल चाहिँ फुरी चाहिँ चलाउनु पर्ने क्या कस्तो यसो गर्दा कति अब मेरो शरीरमा के भयो, स्वास्थ्य भयो नि त। 40 वर्षको जस्तो भन्दैन मलाई कसैले पनि, भन्छ त्यही काम गरेकोले हो नि त। बुवाले बिहान बिहान हामीलाई जङ्गल लगेर जानुहुन्थ्यो, घोचा यत्रो बनाउनुहुन्थ्यो, यो घोचा बोकेर काँध पनि गोरु जस्तो हुन्थ्यो हाम्रो। घोचा भने थाहा छ नि, जङ्गलमा जाने अनि काँचो हुन्छ कि सुकेको हुन्छ कि लडेको लिएर आउनु पर्थ्यो होइन, पुरै बोकेर ल्याउने हो। अहिले पनि यो मेरो चाहिँ जिम गरेको जस्तै छ हाम्रो यो होइन। हामीले सानैदेखि काम गर्नुपर्छ। गेट जब भनेको हामीले कामको चाहिँ घरमै धेरै कुराहरू, अनि धेरै कुराहरू चाहिँ हामीलाई कामबाट। अनि हाम्रो पसल थियो, पसलमा पनि म काम गर्थेँ। पसलमा म प्रायः सधैँ पसलमा बस्थेँ होइन, हाम्रो पास गएर देखिरहनु भएको छ। तर तपाईँहरूले देख्नुभन्दा अगाडिदेखि नै म सानैदेखि नै पसलमा बस्थेँ। 40-50 हजार 70-80 हजार लिएर म सामान खरिद गर्न जान्थेँ होइन, होलसेल व्यापारीहरूसँग गएर सामान डिल गरेर ल्याउँथेँ। बुवाले मलाई त्यसरी सानैदेखि काममा लाउनु, 14-15 वर्षकोदेखि नै म काम गर्थेँ। त्यसकारण हामीले पछि पनि मैले म्यानेजर भएर काम गर्ने मौका पाएँ। आमेन। त्यसकारण अहिले सानोमा काम गर्नुभयो भने ठुलोमा पनि काम पाइन्छ हामीले। हालेलुया। किनभने थाहा हुन्छ नि त, यसले गर्नु सक्छ है भन्ने कुरा त अघि त्यो ठुलो मान्छे थाहा पाइसक्छ, एकैछिनमा थाहा पाउँछ यसले काम गर्छ भनेर। थाहा पाउँदैन? हामीलाई थाहा हुन्छ नि यो भाइले काम गर्छ भने 1 घन्टामा थाहा हुन्छ यो भाइले कतिको राम्रो काम गर्छ भनेर, किनभने हामीसँग अनुभव छ, हामी देखेका छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, त्यही इमान्दार मान्छेको खाँचो छ अहिले यो संसारमा। त्यो इमान्दार मान्छे कहिले पनि काम बिनाको भएर बस्नु पर्दैन, लेखेर दिन्छु, ग्यारेन्टी दिन्छु। र अर्को कुरा 11मा भयो है, यु क्यान मेक डिफरेन्ट फर जिजस राइट नाउ। अहिले नै यीशु ख्रीष्टको लागि केही फरक कुरा गर्ने सोच बनाउनुहोस्। आमेन। ख्रीष्ट यीशुमा एउटा फरक केही कुरा गर्ने सोच तपाईँले बनाउनुहोस् अहिले नै, यही बेला नै होइन। जसरी हामीले आजभन्दा केही वर्ष अगाडि नै हामीले फरक सोच बनायौँ, संसारको साथीहरू जस्तै मैले चाल चलिन होइन। त्यसकारण तिमोथीको पत्रमा अघि पास्टर बाले भन्नुभयो तिमोथी 4:12मा कि तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। आमेन। आज मलाई कसैले पनि गाईघाट बजारमा यो मान्छे यस्तो थियो भनेर भन्न सक्दैन, म ठोकुवा गरेर भन्छु। मैले कसैको केही बिगारेको अहिलेसम्म रेकर्ड छैन। त्यसकारण तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। हालेलुया। अहिले नै कपाल सेतै भएपछि गर्छु भनेर नपर्खनुहोस्। के अरे कपाल सेतो भएपछि म प्रभुमा केही गर्छु भनेर नसोच्नुहोस्। अहिले नै मेक अ चेन्ज, हामी मेक अ डिफरेन्स, हामी केही न केही फरक पनि ल्याउँ हामीमा। हालेलुया। आज तपाईँहरू वचन सुन्दै हुनुहुन्छ, आजदेखि नै म केही न केही घरमा मेरो व्यक्तिगत जीवन जिउने तरिकाहरूमा परिवर्तन ल्याउँछु भनेर अहिले सोच्नुभयो भने त्यो निर्णय नै तपाईँलाई तपाईँको सफल जीवनको एउटा सफलताको ठुलो एउटा खुड्किलोको पाइला तपाईँ टेकिहाल्नुहुन्छ। आमेन। भोलि होइन अहिले। खैनी खाँदै हुनुहुन्छ भने म छोड्छु। आमेन। नराम्रो कुरा हेर्दै हुनुहुन्छ म त्याग्छु।
नराम्रो सम्बन्धमा छु भने म त्यसलाई छोड्छु। हालेलुया। र परमेश्वरले तपाईलाई अनि तपाईको वृद्ध अवस्थामा त्यसले सम्मान हैन घाँटीमा हिराको हार जस्तै त्यसले चाहिँ सम्मानको हार ल्याउँछ। हितोपदेश पढ्नुस् है। मैले तपाईहरुलाई जतिजनाले पढ्नु भएको छ अझै पनि पढ्ने म तपाईहरुलाई सल्लाह दिन्छु। जवानहरुलाई हितोपदेश चाहिँ एकदमै पढ्नु पर्छ। नि डोन्ट अर्को 12 नम्बरमा चाहिँ डोन्ट वरी अबाउट द फ्युचर। हामी भविष्यको चिन्ता नगर्नुस्। धेरैजना भविष्यको चिन्ता गरेर वर्तमानमा रोगी भइरहेका छन्। के अरे वर्तमानलाई राम्रोसँग निहाल्न सकेको छैन, भविष्यको चिन्ता गर्छ। यो बाफा हो हैन। मान्छे छ चिल जस्तै माथि माथिको कुरा हेर्न खोज्छ। कहाँबाट हुन्छ? हुन्छ मान्छेको आँखाले चिल जस्तै देख्न सक्छ? चिलको आँखा जस्तै देख्दैन। जे छ त्यही वरिपरिको कुराहरुलाई हामीले राम्रोसँग त्यसलाई समेटेर लान सक्नुपर्छ। भविष्य आफै सुन्दर हुन्छ। आमेन। सपना चाहिँ देख्नुपर्छ। भविष्य हामी देख्न सक्दैनौँ तर सपना चाहिँ हामी देख्न सक्छौँ। सपना चाहिँ राम्रै बोकेर हिँड्नुहोस्। हाम्रो एउटा नेपाली टिचर हुनुहुन्थ्यो, ओइ त सपना पनि देख्दैनस् होला है भन्थ्यो कि एउटा त्यो फटाकेटालाई। थुक्का तेरो जिन्दगी भन्थ्यो। सपना देख्ने गर, चन्द्रमामा पाइला टेकेर घर बनाएर आउँछु जस्तो गरे, तर सपना देखिस् भने तैँले छुएर चाहिँ आउनु पाउँछस् कि भन्थ्यो। सपना चाहिँ ठुलै बोकै भन्नुहुन्थ्यो कि। यसकारण तपाईँ र मैले पनि सपना चाहिँ बोक्नुपर्छ प्रियहरू। भविष्य आफै बन्दै जान्छ। आमेन। हालेलुया। त्यसकारण हामीले सपना भविष्यको चिन्ता गर्नु चाहिँ बेकार छ। भविष्यको चिन्ता गर्यो भने मान्छे रोगी हुँदो रहेछ। मैले पनि त्यो महसुस गरेको छु। म पनि जवान उमेरमा मैले पनि भविष्यको चिन्ता गरेँ। म ब्रिटिस आर्मी जान चाहेको थिएँ। झन्डै झन्डै भइ पनि गएको। ब्रिटिसको 12-13 दिन भात पनि खाइदिएँ मैले पोखरामा गएर ब्रिटिस क्याम्पमा। तर प्रभुले मलाई ब्रिटिसको आर्मी होइन स्वर्गीय सेनाको आर्मीमा नियुक्त गर्न चाहनु भएको छ। एकचोटि उहाँलाई ताली गरेर धन्यवाद दिउँ। अब म ब्रिटिस सेनाको आर्मी भएको भए तपाईँहरूसँग यसरी बस्न पाउँदैन थिएँ होइन। धेरैलाई जीवन दिन सक्दैन थिएँ। मेरो ससुराले जम्मैलाई प्रभुमा घुँडा टेकाउन सक्दैन थिएँ होइन। कति आत्माहरू बाँच्न पायो। उदयपुर जिल्ला इसाई समाज युवा समाजमा रहेर काम गरेँ। एनसेटको प्रदेशमा सचिवको काम गर्न मौका पाएँ होइन। धेरैलाई मैले जीवन जिउनको लागि उत्साह दिएँ। कतिजना म प्रेरणाको स्रोत बने म चाहिँ होइन। एउटा प्रभुले दिने हुने इनाम र आशिष चाहिँ मैले पाइरहेको छु। आमेन। एक दिन प्रभुले मलाई त्यो इनाम दिनुहुन्छ भनेर म एकदम ढुक्क छु। त्यसकारण मलाई त्यो ब्रिटिस आर्मी नभएकोमा कति पनि दुःख छैन। हालेलुया। केही समय चाहिँ म दुखित भएँ। चिन्ता गरेँ। हेर्नुहोस् अब के गर्ने होला। 22-24 वर्ष लागिसके। जुन लक्ष्य थियो, जुन सपना थियो त्यो पुरा भएन। अनि त्यसले चाहिँ मुटुमा हान्दो रहेछ प्रियहरू। केमा हान्दो रहेछ? मुटुमा हान्दो रहेछ। सोच्दा सोच्दा मुटु दुख्दो रहेछ। हेर्नुहोस् है मुटु दुख्यो मेरो। अनि के हुन्छ पहिला त हुप्सेले घुत्ता पनि निको हुन्थ्यो। हुँदैन हुप्सेले घुत्ता पनि। हप्तामा हुनु थाल्यो। पहिला त कहिलेकाहीँ हुन्थ्यो होइन। वर्षमा कहिलेकाहीँ हुन्थ्यो। यस्तो दुख्थ्यो चस। अब त हप्तै पछि दुख्न थाल्यो। अनि म छक्क भएँ। दिदीहरूसँग कुरा गरेँ होइन। काठमाडौँ बस्थेँ। निको भएन। अनि एकचोटि पास्टर बुवाले वचन दिनुभयो। हाम्रो काठमाडौँको पास्टर उहाँले मती 6:33 होइन पहिला स्वर्गको राज्यको धार्मिकताको खोजी गर, सबै तिमीहरूको निम्ति थपिनेछ, अरू सबै कुरा थपिन्छ। अनि उहाँले चिन्ता नगर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। किनभने भङ्गेरालाई त जुटाउने प्रभु हुनुहुन्छ होइन। लिलीफुलको मैदान लगाएर प्रभुले कति साह्रो सोलोमन राजा पनि वैभवमा त्यति साह्रो सिंगारीको थिएन भनेर वचन दिनुभयो। अनि त्यो वचन त म यहाँ सुनिरहेको थिएँ। मलाई नै भनेको जस्तो लाग्यो के। कसलाई भनेको जस्तो लाग्यो अरे? मलाई नै भने जस्तो लाग्यो। वचन चाहिँ हेर्नुहोस् दुई धारे तरवार। हुनु त पास्टर आफैलाई पनि त्यो भन्नुभएको होला होइन। कति पास्टरहरूको जीवनमा सबै राम्रो हुन्छन् भन्ने छैन। कति दुःख छ होइन। हामीलाई पनि दुःख हुन्छ। हामीलाई पनि चिन्ता त लाग्छ। तर वचनले भन्छ हामीलाई चिन्ता नगर। अनि त्यहाँदेखि मैले त्यो वचनले मलाई यति ठुलो काम गर्नु। म डक्टरकोमा कसैको पनि गएन भने चाहिँ मेरो मुटु दुखिरहेको थियो। चस हुन्थ्यो होइन। अनि त्यो वचन सुनेपछि चाहिँ मलाई एक प्रकारले एउटा पवित्र आत्माको स्पर्श भएछ। अनि मलाई त्यति साह्रो त्यो दुखेको महसुस हुन्छ हो। अनि भविष्यको पनि चिन्ता हुनु छोडेछ क्या। यसै प्रभु तालीबाट धन्यवाद दिनु। यो चाहिँ प्रियहरू तपाईँ र म जब परमेश्वरको वचन यदि ध्यान दिएर सुन्छौँ, पवित्र आत्माको अगुवाईमा हामी भरिपुरीमा रहेर सुन्छौँ भने चाहिँ परमेश्वरले पक्कै पनि हामीलाई टच गर्नुहुन्छ, स्पर्श गर्नुहुन्छ। त्यसकारण त कराउँछु अनि मेरा भेडारले मेरो स्वर चिन्छ भन्छ होइन। यूहन्ना 10 अध्यायमा म असल गोठा हो। तपाईँ प्रभुको भेडा हो भने तपाईँले प्रभुको स्वर चिन्नुपर्छ अनि आउँछन्।
मसँग खान्छन्, बुवासाहरूसँग खान्छ भेडाले खाँदैन, खायो भने त्यसले चाहिँ गाँचेर उसले मारेर हिँडिदिन्छ होइन। त्यसकारण दुष्टको आवाज हामीले चिन्नुपर्छ र प्रभुको आवाजलाई हामी चिन्नुपर्छ। त्यो प्रभुको आवाज चिन्यो भने चाहिँ र त्यसलाई हामी स्वीकार गर्छौँ भने चाहिँ त्यसले हामीलाई ठुलो जीवनमा आशिष। अनि मेरो रोग निको भयो, हालेलुया। अनि यो चिन्ताले चाहिँ धेरै प्रकारको रोगहरू आउँदो रहेछ है। डिप्रेसन, ग्यास्ट्रिक अल्सर, क्यान्सर, धेरै यो चिन्ता गर्नेहरूलाई क्यान्सर हुन्छ है। अनि पागल हुन्छ, के हुन्छ अरे पागल, धेरै चिन्ता गर्ने पागल हुन्छ। वर्तमानमा भएको अवस्थामा नि उसले झन् उसको विकराल हुँदै जान्छ, अन्तत ऊ पागल पनि भन्छ। त्यसकारण धेरै भविष्यको चिन्ता गर्नु चाहिँ पागल हुनु। आज त्यो एउटा देश छ के पोल्यान्ड, त्यो पोल्यान्डमा धेरै जवानीहरू बिहे नगरी बस्छ अरे, किनभने उसलाई भविष्यको चिन्ता छ अरे। छोराछोरी जन्मायो भने त्यो बुढीलाई ल्यायो भने कसरी पाल्नु, के गरी खुवाउनु हुन्छ। धनी देश हो, मान्छेहरू यहाँबाट काम गर्न जान्छन्, तर त्यहाँका मान्छेहरू चाहिँ डिप्रेसन रोगी, चिन्ता के बिहे नगरिकन धेरै जस्तो बसेको छ, 40-50 वर्ष भइसक्यो जवानहरू। न्यून विवाहित हुनेहरू मान्छे न्यून छ भनेर त्यहाँ भनिरहेछ। त्यसकारण गर्दाखेरि यो चाहिँ चिन्ताको कारणले तपाईँको वंशै नासिएर जान्छ। के को कारणले? चिन्ताको कारणले। केले रे? चिन्ता। धेरै चिन्ता पिरफिक्री गर्नु भने वंश नै नासेर जान्छ। चिन्ता फिक्री गर्नेहरू अधर्मीहरू हुन्। के अरे? उपदेशकको हितोपदेशको पुस्तक अनुसार हेर्ने भने वंश नाश हुनेहरू चाहिँ अधर्मीहरू हुन्, जसको वंशै हुँदैन, पुस्ता हुँदैन, उनीहरू चाहिँ अधर्मी भनेर भनिन्छ। त्यसकारण गर्दाखेरि हामी अधर्मी बन्नु हुँदैन, चिन्ता गर्ने चाहिँ अधर्मी व्यक्तिहरू हुन्। त्यसकारण त्यो कुराले चाहिँ तपाईँलाई वंश नाश गर्छ तपाईँको। त्यसकारण हामीले त्यो चिन्ता गर्न जान्न। हामीलाई परमेश्वरले एकदमै प्रभुमा भरोसा गर्ने व्यक्ति बनाएको चाहनुहुन्छ। फिलिपी 4:4 देखि 6 सम्म र 7 सम्म कसले पाउनु भएको छ? पढिदिनुहोस् त। आनन्द गर, तिमीहरूको सबै मानिसहरूलाई थाहा होस् प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्ता नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिनीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। आमेन। धन्यवाद छ हाम्रो पास्टर नेमालाई ताली बजाएर धन्यवाद दिउँ। र हामीले कुनै कुरामा चिन्तित नगर्नु, तर प्रभुमा धन्यवाद हुनु। हालेलुया। भात खानु नपाए पनि, चिउरा मात्रै बिस्कुटी मात्रै खानु पाए पनि हामी प्रभुमा धन्यवादी भएर खानुपर्छ। आमेन। त्यसकारण कुनै कुरामा चिन्तित नहो, तर प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। हालेलुया। गनगन गरेर चाहिँ हामी बिन्ती बिसाउने होइन, तर धन्यवाद दिएर। आमेन। त्यसकारण गर्दाखेरि हामी भविष्यको चिन्ता गरेर हामीलाई कुनै पनि फाइदा हुँदैन। हामीले वर्तमानमा आफूलाई एक्टिभ गर्ने, अहिले नै हामीले राम्रो आफूलाई अहिले हुँदाखेरि नै, अहिले यो जुन समय हामीसँग छ त्यतिखेरै हामीले आफूलाई एक्टिभ गर्नुपर्छ, अनि भविष्य आफै सुन्दर भएर जान्छ। हालेलुया। भङ्गेरा पनि परमेश्वरको इच्छा विपरीत भुइँमा झर्दैन भनेर मत्ती 10:29 देखि 31 सम्म छ। मत्ती 6:25 देखि 34 तपाईँले पढ्न सक्नुहुन्छ घरमा होइन। अनि त्यहाँनिर ख्रीष्ट येशूले चिन्ता र पिर फिक्रीको बारेमा त्यहाँ भन्नुभएको छ। कुनै एउटा कपाल पनि तिमीले कालो सेतो बनाउन सक्दैनौ, सेतो कालो बनाउन सक्दैनौ होइन। त्यसकारण स्वर्ग र पृथ्वीमा भएको कुनै पनि कुरा तिम्रो अधीनमा छैन। त्यसकारण हामी प्रभुमा नै भरोसा गर्ने कुराहरूमा र प्रभुको राज्य खोजी गर्ने र सबै कुराहरू चाहिँ थपिने छ भनेर भनेको छ। हालेलुया। अब अन्तिम चाहिँ ह्याभ फन भनेको छ, आनन्द मनाउनुहोस्। लास्टको चाहिँ 13औंमा चाहिँ आनन्द मनाउनुहोस्। हामी युवा अवस्थामा चाहिँ आनन्दित हुनुपर्छ। हालेलुया। युवा अवस्थामा प्रभुले भनेको चाहनुहुन्छ। त्यो त 80-90 वर्ष पुगेपछि आँखा नदेख्ने, यहाँबाट राल झर्न थाल्छ होइन, यहाँबाट सिगान झर्न थाल्छ, त्यतिखेर ठिक छ, हात पनि चल्दैन होइन, ठिक छ। त्यतिखेर त अब उफ्रेर नाच्न है पास्टरले भन्दाखेरि हुन्छ, हुँदैन। अहिले नै हो आजको दिन मजाले नाची गाउने होइन, यसरी ड्रम बजाउनु। अघि हामी पास्टर ड्रम बजाउने हुन्छ, पछि तपाईँ ड्रम बजाउनु मन लाग्छ बुढो भएपछि? लाग्दैन। मण्डलीमा बाजाहरू चाहिँ बजाउनुपर्छ। हालेलुया। आनन्द मनाउनु पर्यो। अहिले हामी आफ्नो जवानीपनमा चाहिँ आनन्द मनाउनु पर्छ। अनि एकदमै भजन सङ्ग्रह 118:24 कसैले पाउनु भएको छ सायद छ, पढिदिनुहोस् त।
आजको दिन परमप्रभुले सृजन भएको यसमा हामी आनन्दित हौँ र रमाऊ। आमेन, हालेलुया। यो युवा अवस्था चाहिँ परमेश्वरले दिनुभएको छ हामीलाई। तपाईँहरूलाई हामी त अब अलिक हाम्रो युवा अवस्था ढल्दै गयो, 40 लागिहालेछ म पनि है। यो आज तपाईँहरूको जुन युवा अवस्था छ यो चाहिँ परमेश्वरले दिनुभएको। त्यसरी ताली बजाएर धन्यवाद दिउँ प्रभुलाई है। तपाईँहरू भन्नुहोस्, म मेरो युवा अवस्थामा आनन्दित हुन्छु। हालेलुया, आनन्दित हुनुपर्छ। र यो युवा अवस्थामा चाहिँ हामी धेरै कुराहरू गर्न सक्छौँ है प्रियहरू है। हामी कति छिटो काम गर्न सक्छौँ। आमेन। आनन्द मनाउँदै गर्नु पर्यो कि प्रभुले मलाई यस्तो छिटो काम गर्ने शक्ति दिनुभएको छ, छिटो छिटो गर्नु पर्यो। हालेलुया। मेरो बुवा आमाले अब यस्तो गर्न सक्नुहुन्न, म गर्न सक्छु, आहा गर्दै हाँस्दै काम गर्नु पर्यो कि। इन्जोय गर्नु पर्यो आफ्नो काममा। बुवा आमाले काम लगाएको छ, ठ्याक्क यस्तो काम, यो काम पनि मलाई लाग्छ, यो साना मसिना काम नलाउनु मलाई भन्नु हुँदैन। आहा म छिटो गर्छु भनेर चाहिँ गर्नु पर्यो। हालेलुया। कुनै पनि काम गर्दाखेरि आनन्दित मनले धन्यवादी भएर हामीले गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि हामीले धेरै कुराहरू यो अहिले जवान अवस्था हामीले गर्न सक्छौँ। अहिले कति कुराहरू खानेकुराहरू होइन, अब हामीलाई खानेकुराहरूको रुचि अब हट्दै गयो। अब पास्टर उज्जवल भन्दा मलाई होइन अलिक खाने अलिक रुचि छ होला, तर उहाँलाई अझै कम भइसक्यो। हाम्रो दिदीहरूलाई अझै कम भइसक्यो। अब पहिला हामी केक खानु पायो भने हुन्थ्यो, यो खानु पायो भने हुन्थ्यो त्यस्तो। अब हामीलाई के भन्छ, केक खायो भने यति केक मात्रै खान्छ है, धेरै खानु सक्दिनँ म भन्छु होइन। हामी कफी पनि ल्याउँछ, कोक पनि ल्याउँछ, केक पनि ल्याउँछ, पास्टर बाबुहरूलाई धेरै कुरो ल्याउँछ, तर म अब चाहिँ यसरी म खानु सक्दिनँ भन्दै म चाहिँ खाँदिनँ। किनभने शरीरले अब त्यसलाई के गर्छ, धान्दैन नि त। त्यही खाएको कुराहरू चाहिँ विष बनेर हामीलाई त्यसले चाहिँ नाश गरिरहन्छ। त्यस कारण धेरै हामीले विचार, अहिले तपाईँहरू जवान हुनुहुन्छ, तपाईँले जे पनि पचाउनुहुन्छ। आमेन। सुँगुरको मासु 1 किलो ल्यायो भने खानुहुन्छ यो भाइले होइन, खानुहुन्छ। मैले नि खाएको कि त्यही भएर भनेको, 1 किलो पनि खाइदिन्थेँ म पोलेर है। तर अब म सक्छु सक्दिनँ, त्यसले मलाई 3-4 दिन लडाउँछ। खानु त 1 दिन मजाले खायो, 3-4 दिन चाहिँ मजाले फेरि वेट धागा हुन्छ है। त्यस कारण गर्दाखेरि हामीले अहिले यो जवानीपनमा चाहिँ हामीले आनन्दित भएर बस्नुपर्ने। हामी कोही पनि निराश हामी हुनु हुँदैन। हालेलुया। निराश हामी हुनु हुँदैन। धेरै संसारका मान्छेहरू निराश छन्, तर तपाईँलाई तपाईँको अनुहार देख्दाखेरि उनीहरूले भन्नु पर्यो होइन, के को खुसी हौ साइला भनेर भन्नु पर्यो। आमेन। त कहिल्यै निराश भएको देख्दिन त भन्नु पर्यो क्या। आमेन। अनि तपाईँको जीवन चाहिँ वास्तवमा आत्मा र सत्यतामा तपाईँले आराधना गर्दै हुनुहुन्छ भने त्यतिखेर देखिन्छ क्या। आत्माले मात्रै प्रभुलाई धन्यवाद दिएर हुँदैन, आत्मामा मात्रै प्रभुसँग सम्बन्ध बढाएर हुँदैन, सत्यता भनेको चाहिँ देखिनु पर्यो। आमेन। हालेलुया। अब एउटा कथन भनेर म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। C.T. स्टड भन्नेले यसरी लेखेको छ, ओन्ली ओन लाइफ विल सुन बी पास्ट, ओन्ली वाट्स डन फर क्राइस्ट विल लास्ट भनेको छ। यो भनेको चाहिँ के हो भने इङ्ग्लिस राइटरले भनेको ओन्ली ओन लाइफ विल सुन बी पास्ट भनेको हामीसँग एउटै मात्रै जीवन छ र जीवनको दुवै धागाहरू बितेर जानेछन् भनेको मतलब यो डोरी जस्तो के हाम्रो एउटा जसरी एउटा यो कुनै पनि कुराहरू यो दुईटा डोरीमा यो झुटेको छ नि हैन, यो के अरे बिजुली बत्ती हैन, त्यो प्लस माइनस त्यो दुईटै निस्केपछि के हुन्छ, बत्ती बल्दैन हैन। त्यसै त बितेर जानेछन्, दुईटै कुराहरू चुडेर जानेछन् हाम्रो जीवनको। अहिले यो पेनमा पनि हेर्ने भने यहाँनिर उसले चाहिँ यो पेनको डोरीसँग यहाँ दुईटा सिलाइ हुन्छ नि हैन, यो बलियो होस् भनेर गरेको हो नि त, अलिक स्टाइल पनि राम्रो देखिन्छ हैन। दुईटा डोरीहरू, अब हामी श्रीमान श्रीमती दुईजना हैन, सबै कुराहरू बितेर जानेछन् भनेको छ, तर ओन्ली वाट्स डन फर क्राइस्ट विल लास्ट भनेको छ। तर येशू प्रभुको निम्ति गरिएको कुराहरू चाहिँ त्यही कुराहरू चाहिँ रहिरहनेछ भनेको। आमेन। एभर लास्टिङ। यदि तपाईँले तपाईँको जीवनको कामहरू अनन्तसम्म रहेको र त्यसको इनाम तपाईँ पाएको देख्न चाहनुहुन्छ भने त्यो एउटै कुरा हो, येशू ख्रीष्टको निम्ति तपाईँ जीवन जिउनुपर्छ। हालेलुया। मैले आजभन्दा 20 वर्ष अगाडि ख्रीष्ट येशूलाई पाएँ। मेरो बुवा यद्यपि पास्टर हुनुहुन्थ्यो, मेरो आमा पहिलेदेखि हामीलाई वचन, बाइबल, भजन, प्रार्थना सिकाउने व्यक्ति हुनुहुन्थ्यो, तर मैले 20 वर्षको भएपछि मात्रै येशू प्रभुलाई मैले व्यक्तिगत मेरो जीवनको राजा, मुक्तिदाता, मलाई साथ दिने प्रभु, मेरो मित्र हुनुहुन्छ भनेर मैले स्वीकार गरेँ। त्यसदेखि यता म कहिले पनि एक्लो भएको महसुस गर्नु परेको छैन। आमेन। सधैँ म जहाँ जान्छु प्रभु मेरो साथमा हुनुहुन्छ। म मोटरसाइकलमा एक्लै हिँडिरहेको छु, प्रभु मेरो साथमा हुनुहुन्छ भनेर म
सोचिरहेको हुन्छ। आमेन। र त्यो कुरालाई हामीलाई भित्री एउटा आनन्द शान्ति प्रभुले हामीलाई दिनुहुन्छ। भजन पनि बनाउँछु म हिँड्दा हिँड्दै कहिले एक्लै भएको बेलामा होइन। र प्रभुले हामीलाई यसरी आशीर्वाद दिनुहुन्छ। आउनुहोस् म सानो प्रार्थना त्यसपछि हामीले पास्टरको समय दिनेछु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ हामीलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। संसारमा अरू धेरैले पनि म तिमीलाई माया गर्छु भनेर भन्छ होला, तर त्यो सबै झुटा हो। तपाईँले चाहिँ आफ्नो जीवन क्रुसमा हाम्रो निम्ति बगाउनु भयो अनि हामीलाई फेरि त्यो मरेकाहरूको चेला तपाईँले बन्न दिनु भएन, तर तपाईँ जीवित भइ उठ्नुभयो। त्यस कारण तपाईँ परमेश्वरले हामीलाई नयाँ आशा नयाँ उमङ्ग दिनुभयो र त्यो उमङ्गमा हामी बाँचिरहेको छौँ। हामी कहिले पनि हाम्रो जवानीपनलाई प्रभु तपाईँ परमेश्वरको विरुद्धमा हामी चलाउने छैनौँ। यी 12-13वटा कुराहरू हामीले हेऱ्यौँ। यी सबै कुराहरूबाट तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुभएको छ र हाम्रो जीवनलाई एउटा असल क्रिस्चियन युथ लाइफ जीवन जिउनको निम्ति तपाईँ हामीलाई तयार गर्नुहुँदैछ। धन्यवाद छ हामीलाई। अझै पनि तपाईँ पवित्र आत्मा परमेश्वरको अगुवाई र भरिपुरी र तपाईँको सहयोगको खाँचो छ, हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा आमेन। हुन्छ सबैजना जय मसीह।